Okay, are we live, Dilnaz? Yes, okay. Hello everybody, नमस्कार सबैजनालाई। मेरो नाम प्रकृति भट्टराई बस्नेत। तपाईहरुलाई पोलिटिकल लिटरेसी फर वुमेन को यो सेसनमा सबैजनालाई स्वागत गर्न चाहन्छु। हाम्रो जुममा पनि धेरै साथीहरु जोडिनु भएको छ भने हाम्रो फेसबुक पेज मार्फत पनि धेरै साथीहरु चाहिँ हामीसँग जोडिनु भएको छ। पोलिटिकल लिटरेसी फर वुमेन हामी राष्ट्र र समग्र नेपाली जनताको विकासका निम्ति महिलाको अर्थपूर्ण राजनीतिक सहभागिताको लागि काम गर्छौं। अर्थात आज पार्लियामेन्टमा नागरिकताको विषयमा 33%, आरक्षणको विषयमा धेरैजना चाहिँ हाम्रो वुमेन पार्लियामेन्टेरियन्सहरूले काम गर्दै गर्दाखेरि र देशका विभिन्न हिस्साहरूमा चाहिँ वुमेनहरूको लागि काम भइराख्दाखेरि चाहिँ हामीले बुझे जाने अनुसार चाहिँ के देखेका छौं भन्दाखेरि वुमेनहरूको पार्टिसिपेसन चाहिँ कस्तो भइरहेछ भने देखावटी रिप्रेजेन्टेसन मात्रै या भनौं टाउके रिप्रेजेन्टेसन, उहाँहरूको चाहिँ पोलिटिकल पार्टिसिपेसन चाहिँ इन्हान्स भएको हामीले देखेको छैनौं। आरक्षण आउँदै गर्दा हामीले पहिलो कदम लिइसकेका छौं। तर अब नेक्स्ट जेनेरेसन अफ वुमेन, तपाई हामी जस्तो वुमेनहरू चाहिँ अब पोलिटिकली तिखारिएर आउन पर्यो। पोलिटिकली लिटरेट भएर बटम टु टप अप्रोचमा पनि हामी जान पर्यो। टप टु बटम अप्रोचमा हामीले 33% लागू गरिसकेका छौं भने अब बटम टु टप अप्रोचको लागि पनि हामी सबैजना बिस्तारै पोलिटिकली लिटरेट हुँदै तलैबाट आउन पर्यो, जरैबाट आउन पर्यो भनेर हामी पोलिटिकल लिटरेसी फर वुमेन लागि परेका छौं। राष्ट्र र समग्र नेपाली जनताको विकासका निम्ति महिलाको अर्थपूर्ण राजनीतिक सहभागिता, यही फोरम अन्तर्गत, यही इन्स्टिट्युसन अन्तर्गत हामी पोलिटिकल लिटरेसी फर यङ वुमेन भन्ने कार्यक्रम चलाउँछौं, जुनको अहिले सेकेन्ड कोहोर्टमा छौं। यो सेकेन्ड कोहोर्टमा चाहिँ हामीले देशका विभिन्न जिल्लाहरूबाट, पूर्वदेखि पश्चिमसम्म विभिन्न जिल्लाहरूबाट चाहिँ 2021 देखि लिएर 35 एज ग्रुपको महिलाहरूलाई चाहिँ यो कक्षामा लिएर 11-12 दिनसम्म चाहिँ हामी क्लासेसहरू प्रोभाइड गर्छौं। त्यो क्लासेसमा हामी बेसिक्स अफ पोलिटिक्स, हैन, बेसिक्स अफ पोलिटिक्स, डेमोक्रेसी, फेडरलिजम, लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी, यस्ता कुराहरू, फ्रिडम अफ फ्रिडम, त्यो सँगसँगै राइट, फ्रिडम अफ स्पिच सँगसँगै राइट्सका कुराहरू, पिआर, एफपीटीपी जस्ता बेसिक कुराहरू चाहिँ महिलाहरूलाई पढाउँछौं, यङ गर्ल्सहरूलाई पढाउँछौं, सो द्याट भोलि पर्सि उहाँहरूले चाहिँ आफ्नो राजनीतिक जर्नीलाई पनि पर्स्यु गर्न सक्नुहोस्। एउटा राजनीतिज्ञ बन्नको लागि मात्रै होइन, एउटा सक्षम नागरिक बन्नको लागि पनि यी बेसिक कुराहरू चाहिँ थाहा पाउनुपर्छ भन्ने इन्टेन्सनका साथ हामीले चाहिँ यो क्लासेसहरू सञ्चालन गर्छौं। अहिलेसम्म हामीले 2टा ब्याच गरिसकेका छौं। त्यसमा तपाईहरुको सहयोग र साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यही श्रृंखलालाई अगाडि बढाउँदै, यही पोलिटिकल लिटरेसीको श्रृंखलालाई अगाडि बढाउँदै गर्दाखेरि हामीले चाहिँ नेपालको के भने कन्टेक्स्ट, हैन, इन्टरनेशनल कन्फरेन्सेसहरुमा हामीले नेपाललाई पनि विभिन्न सन्धिहरुमा, विभिन्न कन्फरेन्सेसहरुमा चाहिँ हामीले चाहिँ नेपाल पनि सिग्नेटरी भएको चाहिँ हामीले पाएका हुन्छौं। त्यस्तै वुमेनहरूको प्रेजेन्स इन्टरनेशनल कन्फरेन्सेसहरुमा कस्तो छ र त्यो कन्फरेन्सेसमा साइन गरेका कुराहरूदेखि लिएर नेपालमा यसको इम्प्लिकेसन कस्तो छ, वुमेनको लिडरशिपको प्रेजेन्स कस्तो छ, यी विविध कुराहरूमा चाहिँ आज हामीलाई आफ्नो एक्सपिरियन्स सँगसँगै चाहिँ स्टोरी, हैन, आफ्नो लाइफको स्टोरी सँगसँगै चाहिँ इन्टरनेशनल परिप्रेक्ष्यमा वुमेनहरूको प्रेजेन्स नेपालमा कस्तो छ र यी कन्फरेन्सेसहरूको चाहिँ कतिको इम्प्याक्टफुल भइरहेको छ नेपालको सिनेरियोमा हेर्नु भने यी विभिन्न कुराहरूलाई चाहिँ जोडेर हामीसँग आज वन्दना राणाजी हुनुहुन्छ। शी इज प्रोमिनेन्ट फेस इन नेपाली के भन्ने यो होल सर्कल, डेभलपमेन्ट सर्कल, हैन, वुमेन राइटको सर्कलमा शी इज प्रोमिनेन्ट फेस एन्ड आई एम सो ग्ल्याड द्याट शी इज हियर विथ अस। उहाँको बारेमा अलिकति तपाईहरुलाई चाहिँ अलिकति विस्तृत जानकारी दिनु पर्दा चाहिँ शी इज भाइस चेयर अफ कन्भेन्सन अन द एलिमिनेसन अफ अल फर्म्स अफ डिस्क्रिमिनेसन अगेन्स्ट वुमेन। त्यस्तै उहाँ ग्लोबल नेटवर्क अफ वुमेन पीस बिल्डर्स को पनि चेयर हुनुहुन्छ। यो भन्दै गर्दाखेरि शी इज अ प्रोमिनेन्ट फेस अफ वुमेन राइट्स एक्टिभिस्ट, हैन, and she is one of the leading women that we all look up to. We are really excited to understand about her whole journey, उहाँको होल जर्नी कस्तो रह्यो र त्यो सँगसँगै चाहिँ नेपालको चाहिँ अन्तर्राष्ट्रिय कन्फरेन्सेसहरुमा प्रेजेन्स र त्यसको नेपालमा इम्प्लिकेसन के कस्तो छ भनेर आज हामी वन्दनाजीसँग चाहिँ कुराकानी गर्नेछौं। And she will be giving you a talk, so I'm really excited for this and I hope all of you are excited as well. Vandanaji, please take over. All right. Thank you. So in the Paila, I just want to inform you that my voice is not good. So my time it might look very informal, so that I can speak clearly. Okay, political literacy for women. 2020 year 2020
ग्रामीण क्षेत्रदेखि लिएर विश्वव्यापी रूपमा नै काम गरिरहेको र विशेष गरेर हामीलाई धेरै प्रश्न आउने गर्छ के समय समयमा मलाई नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि व्हाट आर यु डुइङ टु क्रिएट योर सेकेन्ड जेनेरेसन अफ लिडर्स हैन अब कसरी ह्यान्डओभर गर्छौ वेयर आर द सेकेन्ड जेनेरेसन अफ लिडर्स भन्ने चाहिँ नि धेरै हुन्छ र प्रयास नगरेको हुन्न ट्रेनिङहरूदेखि लिएर अरू अन्य सुन्नेको छ है मेरो स्वर ओके सो कार्यक्रमहरूमा पनि युवाहरूलाई सकेसम्म संलग्न गराउन खोज्ने तर अनि कतिपय अवस्थामा सकारात्मक अनुभव they move on to INGOs or UN organizations अनि त्यसले गर्दा हाम्रो जस्तो मैले त independently second generation like अवस्थामा to engage भन्ने मेरो एउटा रेजोल्युसन हो अलिकति रोकिन कस्तो आवाज अड्केर आइराछ हजुरको ए हो र भने के भएछ है फेरि अहिले फेरि क्लियर छ अहिले क्लियर छ मेबी आई वाज टु फार अवे हैन एन्ड टु सफ्ट सो त्यसले गर्दाखेरि मलाई कस्तो लागिरहेछ भने मैले जनवरीको 2020 मा आई डोन्ट नो इफ यु हैव हर्ड अफ इट बट मैले चाहिँ एउटा नेशनल कन्फरेन्समा सेसनहरु शेयर कन्फरेन्स तपाईँलाई पनि तपाईँले लिटरेसी भन्नुभयो भन्न सकिनँ होइन त्यो हिसाबले मैले मेरो रेजोल्युसनै भएपछि त अब युथले अप्रोच गरेपछि नाइ भन्न अप्ठ्यारो हुन्छ भन्ने हिसाबले मैले तपाईलाई हुन्छ भनेको engage also passion अनि अर्को चाहिँ नि मैले तपाईहरुले लेक्चर भन्ने बित्तिकै एक्सपेक्ट गर्नुभयो होला पावर पोइन्ट म कतिवटा कन्फरेन्सेस के वेल आई डोन्ट हैन एउटा त मेरो समय पनि छैन मैले तपाईलाई भनिहालेँ समय नभए पनि जुन कुरा चाहिँ तपाईहरुलाई शेयर गर्दा माइक्रोफोन प्रब्लम आइराछ आर यु फ्रम माइक्रोफोन नो मेरो ल्यापटप हो क्यान यु हियर मी नाउ अहिले सुनेछ बीचमा आई शुड कम इन मच क्लोजर है सो त्यो हिसाबले चाहिँ नि सुन्यो अहिले क्लियर भयो मलाई स्टप गर्नुस् है सुनेन भने है आई एम फाइन ओके ओके सो त्यो हिसाबले चाहिँ नि मैले भनिहालेँ नि तपाईहरुलाई I have a lot on my head, so I don't need a PowerPoint. So I can share what was in my heart. So I will tell you my topic and audio clear आएन एकचोटी लग आउट गरेर लग इन गर्दाखेरि हुन्छ होला म्याडम You think so? Yes. Should I log out then?
यस एकचोटि लिभ गरेर फेरि त्यही लिङ्कबाट एन्टर गरिदिनु भयो भने आई थिंक इट विल बी बेटर ओके हेलो सुनिन्छ अहिले हजुर क्लियर छ म्याम अब क्लियर छ हजुर है अघिको के पनि सुनिएन हो शुड आई रिपिट यस यस म्याम एकचोटि रिपिटै गरिदिनु भयो भने बीच बीचको मिस भइरहेको थियो हजुर अलराइट है त फेरि सुनिएन भने मलाई जस्ट लेट मी नो है ओके सो मैले के भनिरहेको थिएँ भने मैले काम गर्न थालेको जेन्डर इक्वालिटी वुमेन्स राइट्समा 30 वर्ष भयो र हामीलाई धेरै जसो क्वेसन के आउँछ भने वुमेन्स राइट्स एक्टिभिस्टलाई नेसनली पनि ग्लोबली पनि तिम्रो सेकेन्ड जेनेरेसन अफ लिडर्स खोइ त व्हाट आर यु डुइङ टु प्रिपेयर योर सेकेन्ड जेनेरेसन अफ लिडर्स भन्ने कुरा आउँछ र प्रयास नगरेको पनि होइन प्रयास पनि गरिएको छ तर कतिपय अवस्थामा प्रयास गर्दा गर्दै पनि युवाहरूलाई पनि गाह्रो छ रोजगारीको कुरा छ र हामीसँग काम गर्ने भनेको छोटो समयमा अनि स्टेपिङ स्टोन जस्तो कि अब राम्रो काम गर्न जान्ने भएपछि युएनले पनि तानिहाल्छ आइएनजिओले पनि तानिहाल्छ र साँच्चीकै एक्टिभिजममा कन्टिन्युटी दिएर लाग्ने चाहिँ नि सेकेन्ड जेनेरेसन अफ लिडर्स मैले कमै भेटेको छु है सो त्यो हिसाबमा मैले चाहिँ होइन अब यसमा चाहिँ एकदमै डेलिबरेट प्रयास गर्न पर्छ भनेर यो 2020 देखि चाहिँ नि मेरो रेजोल्युसनै थियो वाट एभर आई डु I will make sure I engage with the youth. Youthसँग चाहिँ नि म कुराकानी जति जुन पनि जस्तो अपर्च्युनिटी पनि म youthसँग engage गर्नलाई चाहिँ I will grab that opportunity and I will do my best भन्ने मलाई लागेको हुनाले मैले चाहिँ नि तपाईं र मैले जनवरीमा यसपालि यो जनवरीमा 2020 मा एउटा नेशनल युथ कन्फरेन्स अन जेनेरेसन इक्वालिटी पनि मैले कन्भिन गरेको थिएँ 200 जना युवाहरू 7 वटा प्रदेशबाट आएर 2 दिनसम्म जेनेरेसन इक्वालिटी के हो र एउटा युथफुल मुभमेन्ट बिल्डिङ कन्ट्रीमा स्टार्ट गर्नको लागि पनि त्यो मेरो एउटा कन्ट्रिब्युसनको रूपमा पनि मैले गरेको छु र त्यो अवस्थामा मलाई प्रियङ्काजीले भन्नुभयो यो कार्यक्रमको लागि हुन त म एकदमै व्यस्त छु अर्को हप्ता भइदिए मलाई गाह्रो हुन्थ्यो तर मैले सोचेँ मैले यो दिस इज अगेन मेरो रेजोल्युसन अनुसार मैले युवालाई नाइ भन्न भएन आई हेभ टु इन्गेज माइसेल्फ भनेर मैले त्यो कमिटमेन्टले गर्दा तपाईहरुसँग आज जोइन हुने मौका पाएको छु र त्यो मैले किन यो भूमिका मानेको भने तपाईहरुले एकदमै टेक्निकल लेक्चर एक्सपेक्ट गरेर राख्नु भएको छ पावर पोइन्ट प्रेजेन्टेसन एक्सपेक्ट गरेर राख्नु भएको छ पेपर प्रेजेन्ट गरेर राख्नु भएको छ भने पनि दैट इज नट देयर किनभने I just wanted to engage with you. I had no time for that. I have a lot on my head and my heart. अनि त्यही कुरा नै यहाँहरुलाई शेयर गर्दा सान्दर्भिक हुन्छ भन्ने हिसाबमा नै मैले हुन्छ पनि भनेको हुँ हैन त्यसकारण डोन्ट एक्सपेक्ट any technical lectures. It will all be based on my own experiences and my own knowledge. मेरो आफ्नै नलेजमा मात्रै बेस्ड हुन्छ तर पनि मैले सोचेको थिएँ तपाईहरुसँग एन्गेज हुनुभन्दा अगाडि थट्स त केही न केही मात्रामा फोकस गर्न पर्यो नि त भन्दाखेरि त्यो फोकस गर्ने थट्सहरु केमा फोकस गरौँ त म भन्ने कुरामा म यहाँहरुलाई के अब मलाई तपाईले दिनु भएको टपिक इन्टरनेशनल कन्फरेन्स नेपालको प्रेजेन्स हाउ डज इट मेक अ डिफरेन्स हैन त्यस्तै कुरामा मैले पनि सोचे यसलाई अलिकति पर्सनलाइज गरेर मैले 3-4 वटा कुरा यहाँहरुलाई सुनाउँछु र त्यो जेन्डर इक्वालिटी सँग नै हुन्छ रिलेटेड हैन मेरो यो क्षेत्र भावेर मलाई खुशी लागेछ किनभने पोलिटिकल लिडरशिप अफ वुमेन एकदम कम छ तपाईहरुले यस्तो लिटरेसी प्रोग्राम गर्नु भएको रहेछ त्यो बुझ्नु एकदमै आवश्यक पनि छ र कहिलेकाहीँ हामी पोलिटिकल लिडरशिप भन्ने बित्तिकै उही झण्डा समाएर जिन्दाबाद र मुर्दाबाद गरेर कुरा नेताको जस्तो भाषण गर्ने भन्ने मात्रै कुरा सोच्छौं
तर त्यो होइन नि त। यु निड टु नो हाम्रो स्ट्रेटेजिक कसरी भइन्छ, जुन कुरामा पनि लिडरसिप कसरी अगाडि लगिन्छ, इन्फ्लुएन्स कसरी गर्न सकिन्छ, ग्लोबल म्यान्डेटहरू स्पेशली संयुक्त राष्ट्र सङ्घको म्यान्डेटहरूले कसरी इम्प्याक्ट पर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। मैले अघि नै के पनि भनेको थिएँ भने मेरो घाँटी खराब छ, म टाइम टाइममा पानी खाइरहेको हुन्छु है भनेर पनि भनेको थिएँ है। सो मेरो विचारमा म अराउन्ड 25 मिनट जति कुरा गर्छु होला, त्यसपछि तपाईहरुले केही क्वेशन्सहरु राख्ने भए पनि म त्यसलाई रिस्पोन्ड गर्न चाहन्छु। सो मैले के गर्छु त, म अलिकति बुझ्ने भाषामा यहाँहरुलाई पनि सिम्पल होस्, टु मच टेक्निकलिटी पनि युज, किनभने हामी यो धेरै वर्ष काम गरेपछि के हुँदो रहेछ भने बानी पर्दो रहेछ कि यो जार्गनहरु युज गर्ने, सबैले बुझिहाल्छ नि भन्ठानेर है। त्यसकारण सकेसम्म म युज गर्न युज गर्ने कोसिस गर्छु, तर बुझिएन भने प्लिज भन्नु होला है। र मैले के सोचेको छु भने मैले आफैले आबद्ध भएका अन्तर्राष्ट्रिय सन्धि तथा सम्मेलनहरू के कस्ता हुन् लैङ्गिक समानताको विषयमा र त्यसले कस्तो किसिमको असर मलाई पनि पारेको छ, मेरो मुभमेन्टलाई पनि पारेको छ र नेपाल एज अ होललाई पनि पारेको छ भनेर म 4-5 एउटा, मैले थुप्रै कुरा त गर्ने कुरा आएन यो 1 घण्टाको सेसनमा। सो मैले 4-5 एउटा कुरा म तपाईहरुसँग शेयर गर्छु। एउटा चौथो विश्व महिला सम्मेलन, जसलाई एकदमै कमनली भन्दाखेरि बेजिङ कन्फरेन्स भनिन्छ। यहाँले सबैले सुन्नु भयो होला हैन, बेजिङ कन्फरेन्स भनिन्छ नि। त्यो चाहिँ नि 4th वर्ल्ड वुमेन्स कन्फरेन्स बेजिङमा भएको भएर त्यसलाई बेजिङ कन्फरेन्स भनिएको हो। यो 1995 मा भएको, त्यो एउटा कन्फरेन्सको म कुरा गर्छु। त्यसपछि अलिकति म आफै पनि सिडोमा भावेर सिडो के हो, यु नो सिडोमा म हुँदा के फरक पर्छ भन्ने कुरा, त्यो एउटा ट्रिटी बडिजको कुरा गर्छु। अनि तेस्रो ह्युमन राइट्स काउन्सिल र अहिलेको यूपीआर भनिन्छ, अगेन यो जार्गन हो, युनिभर्सल पेरियोडिक रिपोर्ट भनिन्छ, म त्यसको बारेमा अलिकति विस्तृत रूपमा कुरा गर्छु। र चौथो मेरो एकदमै नजिकबाट मैले धेरै काम गरेको र सौहार्द रूपमा पार्टनरशिपमा काम गर्दाखेरि युएन को रेजोल्युसनहरूले कसरी इम्प्याक्ट पर्छ भन्ने कुरामा म सिक्युरिटी काउन्सिलको रेजोल्युसन 1325 को कुरा गर्छु र लास्टमा अलिकति एसडीजी सस्टेनेबल डेभलपमेन्ट गोललाई छुन्छु भन्ने लागेको छ। हुन त तपाईहरुले यो सबै कुराहरु मलाई, किनभने यु नो लाइक कहिलेकाहीँ यो जुमहरु र तपाईहरुसँग नभेटिकन कुरा गर्दा कस्तो लाग्छ भने आई फाइन्ड इट, आई एम स्पिकिङ इन अ स्पेस, त्यति फेशियल उहरु त हुँदैन हैन टेक्नोलोजीले। सो तपाईहरुले कति तपाईहरु मध्येमा यसको बारेमा कति नलेज छ मलाई थाहा छैन हैन। हुन सक्छ तपाईहरुले एकदमै यसको बारेमा सेसनै लिइसकेको पनि छ कि पढि नै सकेको छ कि बुझि नै सकेको पनि हुन सक्छ। त्यसकारण तपाईले गुगल गर्दा पाउने चीज भन्दा पनि म चाहिँ नि योसँग रिलेटेड तर मेरो व्यक्तिगत अनुभव जुन तपाईले गुगल गरेर पाउनुहुन्न हैन, त्यो कुराहरुलाई बढी रिलेट गरेर म भन्न चाहन्छु। अब सुरु गरौँ त्यसो भए बेजिङको कन्फरेन्सबाट है। 1995 आई वाज अ यङ जर्नलिस्ट, मलाई एक्टिभिजम भन्ने पनि थाहा थिएन, वकालत गर्ने एक्टिभिजम भने म चाहिँ नि आइ एम नट, धेरै मान्छेहरू आइ एम अ बोर्न जेन्डर एक्टिभिस्ट भन्छन्, आई वाज अ बोर्न रेबल भन्छन्, म चाहिँ त्यस्तो होइन। I was in fact actually quite an introvert, though I was very active in extracurricular activities in school and colleges. तर म त्यति बिधि त्यो एकदमै लाउड स्पिकिङ एक्स्ट्राकरिकुलर एक्टिभिटिजमा भए तापनि त्यो एक्स्ट्रोभर्ट चाहिँ नि होइन। So I didn't even know what activism is actually, है। र म तर as a young journalist I had an opportunity to go to the Beijing conference, that was in 1995 हैन। यो चाहिँ नि 4th वर्ल्ड वुमेन्स कन्फरेन्स हो है। यो 4th वर्ल्ड वुमेन्स कन्फरेन्समा सहभागी हुने मैले मौका पाएँ र म एज अ यङ जर्नलिस्टको रूपमा त्यहाँ म गएको हुँ। म नेपाल टेलिभिजनमा काम गर्थेँ त्यो बेलामा र मैले त्यहाँ जाँदाखेरि त्योभन्दा अगाडि के थियो भने बेजिङ कन्फरेन्समा जानुभन्दा अगाडि म त मिडियामा काम गर्थेँ एन्ड देयर वर भेरी फ्यु वुमेन र वुमेनहरू कोही पनि डिसिसन मेकिङ पोजिसन्समा थिएन हैन, तल्लो लेभलमै हो नि त, हामीहरू सबसर्भेन्ट रोलमै काम गर्ने। अनि हामीलाई भएको च्यालेन्जेसहरू, हामीलाई लागेको कुराहरू कहिलेकाहीँ न्युजको रिपोर्टिङमा राख्न पर्दा पनि आ भोइस वुड बी ड्राउन के यो महिलाको कुरा भनेर त्यस्तो विधि कहिले पनि प्राइम टाइममा त्यो पाउँदैन थियो। सो अरू पनि च्यालेन्जेसहरू थिए, वर्किङ रिलेसन्सको कुराहरू। म सिंहदरबारमा, तपाईले त्यो बेलामा सिंहदरबारको टप फ्लोरमा थियो नेपाल टेलिभिजनको स्टुडियो है, 84 स्टेप्स चढ्न पर्थ्यो, नो लिफ्ट हैन, 84 स्टेप्स चढेर माथि जान पर्थ्यो। बाथरूम तपाई टोयलेटको कुरा गर्नुहुन्छ भने, नाउ all these matters in leadership के, टोयलेटको कुरा गर्नुहुन्छ भने देयर वाज एउटा कमन डोर,
त्यहाँ भित्र गएपछि 2टा जति मेनहरुको युरिनरी अनि त्यसपछि 2टा अलि क्लोज डोर टोयलेट्स थियो। we assumed the urinary is for men, the closed door toilets is for women भन्ने assume गरे हैन। तर म त्यो बाथरुममा पस्दा कतिपल्ट मेनहरु युरिनरीमा भइरा पनि देखिनु पर्ने आवश्यकता थियो हैन। त्यहाँ अब यहाँ हामी निक्लिरहेको पनि मेनहरुले देखिने सक्ने सम्भावना थियो किन कमन डोर एउटै थियो है। सो त्यो विचारै गरिया थिएन के त्यस्तो कुरा। सो मैले यहाँ भन्न खोजेको म अब हामीलाई त जान त संकोच हुने भयो नि त। संकोच भएपछि त म कति टोयलेटै नगएर पानी नखाएर दिनभरि काम गर्दा म त्यो बेलामा फुल टाइम काम गर्थे। पानी नखाइ गर्दाखेरि आई ह्याड several times I had urinary tract infection हैन टोयलेट। मैले यो भन्न खोजेको कुरा त्यस्तो अवस्थामा हामी काम गर्थ्यौं। वर्किङ इन्भाइरोमेन्ट कस्तो थियो हैन। र त्यस्तो अवस्थामा काम गर्दा म 1995 मा चाहिँ नि मैले बेजिङ जाने मौका पाएँ। र त्यो जाने मौका पाउँदाखेरि त्यो भन्दा अगाडि चाहिँ नि हामीले यस्तै किसिमका च्यालेन्जेसहरु आदान प्रदान गर्नलाई हामी थोरै महिला जो थियौं मिडियामा हामी भेटेर इन्फर्मली अनौपचारिक रूपमा कहिले कसको घरमा कहिले कहाँ भेटेर हामी चाहिँ एकअर्कालाई शेयर गर्ने स्ट्रेन्थन गर्ने त्यो किसिमको सिस्टम चाहिँ बिस्तारै सुरु भएको थियो हामीले 95 मै। तर 95 मा मैले कन्फरेन्स अटेन्ड गर्दा 30,000 पार्टिसिपेन्ट्स हैन। 30,000 कहिले नदेखेको इन्टरनेशनल कन्फरेन्स युएन को कन्फरेन्स 30,000 पार्टिसिपेन्ट्स। अनि त्यसपछि तपाईहरुलाई भन्न पर्दा एउटा मलाई चाहिँ ड्यानिडाले पठाएको थियो उसमा हैन यो कन्फरेन्समा। र ड्यानिडाले अरु महिलाहरु पनि पठाएको थियो। त्यसमध्ये 2 जना महिला थिए। एकजना महिला म सम्झिन्छु सिन्धुपाल्चोकबाट कहिले पनि प्लेन नचढेको काठमाडौँ पनि नआएको भनौं न एक किसिमले। त्यही यस्तो मान्छेलाई बनाउँदा माया लागे मलाई। मेरो रिस्पोन्सिबिलिटी त थिएन तर माया लागेर म र मेरो एउटा साथीले चाहिँ नि उहाँहरु 2 जनालाई हामीले त्यो सँगसँगै लिएर गइदियौं के फर्स्ट 2-3 डेज बिकज ल्याङ्ग्वेज पनि बुझ्दैन बिचाराहरु केही जान्दैन भनेर उनीहरुलाई ट्रान्सलेट गर्दै यहाँ यस्तो भइराछ यहाँ यस्तो भइराछ भनेर हामीले गर्दै लग्यौं। तर त्यसरी गर्दै लग्दाखेरि थर्ड डेमा आई थिंक सेकेन्ड र थर्ड डेमा म अलिकति फ्रस्ट्रेटेड भएँ। अलि वाक्क पनि लाग्यो किनभने तपाईले कसैलाई लाउँदै हिनेर इन्टरप्रेट गर्दै हिनेपछि यु लुज आउट अ लट नि। म पनि त त्यहाँ सिक्नै गएको थिएँ हैन। र मेरो आफ्नो लर्निङ धेरै लुज आउट भएको हिसाबमा मलाई ड्यानिडाले के गरे होला यस्तो महिलाहरुलाई पठाएर न भाषा बुझ्छ न कहाँ के भइराछ थाहा छ प्लेन कहिले चढ्या छैन कम्युट गर्न गाह्रो छ किन पठा होला भनेर मैले यसै झर्को लाएर त्यो कान्छी दिदी भने म भन्दा एल्डरली थियो तपाईले किन तपाईले यहाँ आएर के फाइदा भयो त तपाईलाई कान्छी दिदी के भयो भन्नुस् त के सिक्नु भयो भन्दाखेरि उहाँले के भन्नुभयो भने म गाउँमा बस्नी गाउँमा चाहिँ नि विदेशीहरु कुइरे भन्छ नि हैन सेतो ग्रे कुइरे भन्छ। यो कुइरेहरु यहाँ थुप्रै कुइरे देखे यस्तो कुइरेहरु त हाम्रो गाउँमा आउँथे घुम्नलाई। अनि हामीलाई के लाग्थ्यो भने यो कुइरेहरु भनेको अर्कै ग्रहणको मान्छे हो। उनीहरुलाई त दुःख के हो भन्ने नै थाहा छैन हैन। यिनीहरु त सुखै सुखमा हुर्केको हामीलाई पो दुःख हो यिनीहरु त अर्कै मान्छे हो। तर यहाँ आएर वन्दना म्याम यत्रो विधि कुइरेहरु पनि सँगसँगै हामी सँगसँगै रोएर आफ्नो हक अधिकारको लागि कराएर बोल्दाखेरि त हामी एक्लो रहेनछौं संसारै हामीसँग रहेछ भन्ने कुराको मलाई ठुलो स्ट्रेन्थ आयो भन्दा मलाई कस्तो फिल भयो। डोनरले त्यसै पठाउँछ हैन। व्हाट अ लर्निङ। You have to bear with my throat, right? So what a learning भन्ने मलाई लाग्यो। तपाईले इन्टरनेशनल कन्फरेन्स भन्नुभयो नि कतिले भन्छ नि कति पैसा खर्च गरेको कस्तो इन्टरनेशनल कन्फरेन्स यसले त यहाँ कति जनाले खाना पुग्थ्यो भनिन्छ नि। तर मैले त्यहाँ देखेको हैन त्यहाँ देखेको त्यो एउटा सेन्टेन्सको लर्निङले कलेक्टिभ ग्यादरिङको पावर। मैले भनेको सधैँ विदेशैमा गएर कन्फरेन्स हुन पर्दैन। मैले जुन जनवरीमा गरे नेशनल कन्फरेन्स भने 200 जना युवाहरुको बिकज आई बिलिभ इन कलेक्टिभ पावर के। सो त्यसै भएर अब त्यसको इम्प्याक्ट हेर्नुस् है। अब त्यो भयो मैले पनि त्यहाँ देखेँ एउटा त त्यहाँ बेजिङ प्लेटफर्म फर एक्सन भन्छ है त्यो जुन पास भयो त्यहाँ एडप्ट भयो नेपालले पनि एडप्ट गर्यो त्यसलाई। त्यसमा 12 एउटा क्रिटिकल एरियाज अफ कन्सर्नमा एउटा थाहा थिएन त्यस्तो इम्पोर्टेन्ट हुन्छ वुमेन एन्ड मिडिया भनेर। वुमेन एन्ड मिडिया भन्ने पनि क्रिटिकल एरिया अफ कन्सर्न पास भयो।
भनेपछि मलाई पनि कस्तो लाग्यो, त्यो कान्छी दिदीलाई लागे जस्तो मलाई पनि कस्तो लाग्यो, ओहो हामी मात्रै 5-6 जना भेटेर मिडियाभित्र महिलाहरू कस्तो मार्जिनलाइज छन् भन्ने लागेको त ग्लोबली नै फिल भएर रहेछ नि त त्यो कुरा। ग्लोबली नै वुमेन एन्ड मिडियाको कुरालाई चाहिँ एउटा इम्पोर्टेन्ट कुरा भनेर क्रिटिकल एरियाज अफ कन्सर्नको अन्डरमा ल्याइयो भनेपछि त यो त हामीले गएर यसको बारेमा त्यसमा चाहिँ के भन्ने थियो भने वुमेन्स पार्टिसिपेसन बढाउन पर्ने, डिसिसन मेकिङमा वुमेन हुन पर्ने, मिडियाको पोर्ट्रेयल वुमेनहरूलाई जुन किसिमले मिडियाले पोर्ट्रेयल गरिरहेछ नेगेटिभ पोर्ट्रेयलहरू एलिमिनेट गर्न पर्ने, पार्टनरसिपमा काम गर्न पर्ने, महिलाको क्यापासिटी बढाउन पर्ने कुराहरू सबै थिए। सो मलाई त त्यो त ठुलो लर्निङ भयो। युएन जुन चाहिँ हाम्रै राष्ट्रले चाहिँ अनुमोदन गरेको, युएनले नै यस्तो गर्नुपर्छ भने रहेछ भन्दो रहेछ, हाम्रो राष्ट्रले पास गरेर आयो भनेपछि त्यो त ठुलो औजार भयो नि त मेरो लागि। सो मैले इम्प्याक्ट इन्टरनेसनल कन्फरेन्सको फर्केर आएर यो सेप्टेम्बरमा भएको थियो, सेप्टेम्बरको 1995 मा भएको कन्फरेन्स, 1996 को अप्रिलमा आई वाज द की फाउन्डर अफ सञ्चारिका समूह। तपाईहरुले सुन्नुभयो होला सञ्चारिका समूह भने वुमेन्स मिडिया फोरम हैन, त्यसको की फाउन्डर म थिएँ। कि त्यसकै लर्निङ्सबाट यहाँ आएर चाहिँ यो यसै भेटेर हुँदैन रहेछ, यसलाई चाहिँ लिगलाइज गर्न पर्दो रहेछ, वी हैव टु गेट मोर टुगेदर। हामीले पेपरमा महिला पत्रकार हुनुहुन्छ र संगठित हुन चाहनुहुन्छ भने आउनुस् भने 35 जना महिलाहरू ग्यादर भयौँ। एउटा पार्टिसिपेटरी वेमा हामीले एउटा एडहक कमिटी रेजिस्टर गर्यौँ हैन सञ्चारिका समूह भनेर। आज त्यो सञ्चारिका समूहले सुरुमा हामीलाई याद छ पत्रकार महासंघदेखि लिएर अरू थुप्रै पत्रकार समूह, महिलाकै पत्रकार समूहहरूले पनि हामीले किन यस्तो छुट्टै गर्न पर्ने, हामी यस्तै सँगै भइहाल्छ नि भन्ने किसिमको सुरुमा च्यालेन्जेस, यो महिलाहरूको पत्रकार समूह यो चाहिँदै चाहिँदैन, यो सञ्चारिका समूह चाहिँदै चाहिँदैन भनेर धेरै स्ट्रगल गर्न पर्यो सुरुमा। तर हाम्रो प्रयास, हामीले पुरुषसँग पनि, पुरुष पत्रकारसँग नि काम गर्यौँ, महिला पत्रकारसँग नि काम गर्यौँ, हामीले मिडियालाई मोनिटर गर्न थाल्यौँ, मिडियामा नेगेटिभ पोर्ट्रेयललाई डिस्करेज गर्न थाल्यौँ, कोल्याबोरेसन पार्टनरसिप गर्यौँ, जर्नलिस्टहरूलाई जेन्डर ट्रेनिङ गरायौँ। सुरुमा त्यो बेलामा तपाईलाई एउटा दुईटा भिक्टिमहरूको यो भिक्टिम डोमेस्टिक भायोलेन्स, महिलाहरू भिक्टिमहरूको न्युजहरू आउँथ्यो। कसरी आउँथ्यो? महिलाको फोटो राखेर सेन्सेसनल बनाएर ऊ कुन गाउँको कुन एजको पर्पेट्रेटरको केही हुन्थेन, खालि महिलाको भिक्टिमको। हामीले मोनिटर गरेर यस्तो गर्न हुन्न भनेर काल्पनिक नाम राख्ने भनेर अहिले तपाईहरुले नेपाली न्युज पेपर्सहरुमा भिक्टिमको फोटो नाम सबै आएको कमै देख्नुहुन्छ, एकदमै रेयर हैन। सो इट हैजन्ट कम जस्ट अबाउट यो आफै हुन्छ भने होइन के, यो बिस्तारै ग्रेजुअली यस्तो किसिमको एडभोकेसी, यस्तो किसिमको कलेक्टिभ मुभमेन्ट जुन हामीले पनि इन्टरनेसनल कन्फरेन्सबाट सिकेर आएर न गर्यौं नि। सो त्यो किसिमको इम्प्याक्ट एउटा सञ्चारिका समूह स्थापित भयो, जुन आज एउटा स्थापित अर्गनाइजेसन राष्ट्रव्यापी रूपमा नै महिला पत्रकारहरूको हक हितको लागि र मिडियामा नेगेटिभ पोर्ट्रेयल नहोस् भन्नको लागि काम गरिरहेको संस्था छ। यो एउटा मैले त्यो बेलामा सञ्चारिका समूह लिड गर्दाखेरि एसिया पेसिफिक रिजनमा सञ्चारिका समूह बेस्ट प्र्याक्टिस भनेर पनि उल्लेख्य रूपमा त्यसरी पनि आइडेन्टिफाइड भएको थियो है। सो त्यो एउटा हो। अर्को तपाईले नेसनली नै भन्ने हो भने इट वाज आफ्टर द बेजिङ कन्फरेन्स, यो जुन अहिले हामी महिला मन्त्रालय भन्छौँ, महिला मन्त्रालयको स्थापना पनि बेजिङ कन्फरेन्स पछि भएको थियो। किनभने राष्ट्रलाई पनि महिलाको इस्युजलाई, जेन्डर इस्युजलाई एकदमै एउटा इन्डिपेन्डेन्ट वेल रिसोर्स्ड मिनिस्ट्रीको आवश्यकता छ, हक अधिकारको आवश्यकता छ, एउटा सानो काउन्सिलको रूपमा होइन भन्ने हिसाबले मिनिस्ट्रीको स्थापना भयो। हामी हरेक मिनिस्ट्रीमा जेन्डर फोकल पोइन्ट भन्छ मैले हैन, जेन्डर हेर्ने फोकल, त्यो जेन्डर फोकल पोइन्टको स्थापना भयो। जेन्डर मेन स्ट्रिमिङको स्ट्र्याटेजिजहरू आयो, बेजिङ प्लेटफर्म फर एक्सनको एक्सन प्लान बन्यो है। सो अहिले पनि हामी जस्तो महिलाहरू जसले महिला हक अधिकारको क्षेत्रमा काम गरिरहेछन्, हामीले बेजिङ प्लेटफर्म फर एक्सनलाई हाम्रो फाउन्डेसन, हाम्रो मार्ग निर्देश गर्ने, अगाडि लग्ने, त्यहाँ के गर्न पर्छ, यो 12 एउटा क्षेत्रमा महिलामाथि हुने हिंसा, महिला विज्ञान र प्रविधि, महिला र सशस्त्र द्वन्द, महिला र शिक्षा, बालिकादेखि लिएर महिला र वातावरण, यो सबै 12 एउटा बुँदामा के गर्न पर्छ भनेर आज पनि त्यो ज्यादै सान्दर्भिक एउटा डेक्लरेसन छ है। सो त्यो एउटा मैले तपाईलाई कसरी इम्प्याक्ट पर्छ इन्टरनेसनल कन्फरेन्सको भन्ने कुरामा यो एउटा बेजिङको कन्फरेन्सको मैले यहाँलाई सुनाएँ। र बेजिङ कन्फरेन्सको अब अन्तर्राष्ट्रिय रूपमा के हुन्छ भन्नु होला भने चौथो विश्व महिला सम्मेलन सिद्धिएपछि 5औं विश्व महिला सम्मेलन आज दिस इज 25 इयर्स अफ बेजिङ है। आज 2020 25 इयर्स अफ बेजिङ भएको छैन। धेरैले प्रश्न गर्छन् किन भएन,
पाँचौं विश्व महिला अरु पहिलाको सम्मेलनहरु 5-5 वर्षको अन्तरालमा भएको थियो। आज त 25 वर्ष भइसक्यो पाँचौं विश्व महिला सम्मेलन हुन सकेको छैन। अब यसमा दुई तीनटा कुरा छ। एउटा के छ, यही अन्तर्राष्ट्रिय कुराहरु पोलिटिकल लिडर्सहरुले जान्न आवश्यक छ, किनभने अहिलेको तपाई एक त बेजिङ प्लेटफर्म फर एक्सन वाज अ कम्प्लिट डकुमेन्ट जो आज पनि रेलेभेन्ट छ। त्यसको पूरा इम्प्लिमेन्टेसन भएको छैन, आज पनि गाइडेन्स रूपमा आवश्यक छ। दोस्रो कुरा किन भन्नु होला भने हामीले इन्टरनेशनल सिनेरियो हेर्यौं भने नेपाल त प्रोग्रेसिभ कन्ट्रीमै रहन्छ, सानै भए तापनि प्रोग्रेसिभ कन्ट्रीमै रहन्छ। तर देयर आर सम सुपर पावर्स जसमा रिग्रेसिभ फोर्सहरु छन्, भएको उपलब्धिलाई पनि पछाडी लग्ने, हैन, यौनिकताको कुरालाई पहिचान नदिने, महिलाको प्रजनन स्वास्थ्य अधिकारलाई पहिचान नदिने, यो गर्भपतनको अधिकार नहुने, यस्ता कुराहरु धेरै छन् जो इन्फ्लुएन्शियल राष्ट्रहरुले पनि एउटा रिग्रेसिभ फोर्स आइरहेको बेला पाँचौं विश्व महिला सम्मेलन गयो भने नयाँ डकुमेन्ट अडप्ट गर्न पर्छ। नयाँ डकुमेन्ट अडप्ट गर्ने भनेको पुरानो डकुमेन्टलाई खोल्न पर्छ र पुरानो डकुमेन्टलाई खोलेर नयाँ डकुमेन्ट अडप्ट गर्दाखेरि पुरानोमा भएको राम्रो चीज पनि गुम्ने सम्भावना, गुम्ने डर, जोखिम भएको हुनाले पनि पाँचौं विश्व महिला सम्मेलन हुन सकेको छैन र हुन त्यति आवश्यक पनि छैन, किनभने बेजिङ प्लेटफर्म फर एक्सनको के हुन्छ भन्नु होला भने सम्मेलन नभए तापनि 5-5 वर्षमा यसको समीक्षा हुन्छ, ग्लोबल रिभ्यू हुन्छ। बेजिङ +5 भनिन्छ, बेजिङ +10, बेजिङ +15, बेजिङ +20 र यो 2020 चाहिँ नि बेजिङ +25 हुनेवाला थियो। अहिले कोभिडले सबै प्रोग्रामहरु रोकिएका छन्, हैन। तर त्यो 5-5 वर्षमा सबै राष्ट्र सदस्यहरु 193 राष्ट्र सदस्यहरुले यसको समीक्षा गर्न पर्छ संयुक्त राष्ट्र संघमा, र मैले के उपलब्धि गरेको छु, अझ के चुनौतीहरु बाँकी छन् भनेर एउटा कमन डकुमेन्ट पास गरिन्छ। त्यो कमन डकुमेन्ट भनेको नयाँ चीज होइन, त्यसलाई नै रिएनर्जाइज गरेर रिकमिट गरेर कुन देशमा के गर्न आवश्यक छ भनेर एउटा कन्सेन्सस डकुमेन्ट पास गरिन्छ। अनि त्यसकै आधारमा हाम्रो नियम, कानुन, पोलिसी, स्ट्र्याटेजिज, रणनीति बन्ने हो। त्यसकारण इन्टरनेशनल कन्फरेन्स कति आवश्यक छ भन्ने कुरा त्यहाँनिर हुन्छ है। सो यो बेजिङ कन्फरेन्सको कुरा भयो, तपाईलाई समीक्षाको पनि कुरा गर्ने, हैन, 5-5 वर्षमा अझ पनि कन्टिन्युड भइरहेछ भन्ने कुरा। अब मेरो दोस्रो पोइन्ट यहाँले मैले अगेन आई एम स्पिकिङ इन अ भ्याक्युम, यो सबै कुरा तपाईलाई थाहा होला, तर त्यसै भएर पनि म मेरो पर्सनल एक्सपिरियन्स हालिरहेको छु के, बिकज आई नो अचेलको यङ गर्ल्स एन्ड यङ मेन, यङ पिपल आर सो एक्टिभ इन गुगल द्याट आई एम स्योर दे नो एभ्रिथिङ अबाउट त्यो पाइहालिन्छ। तर तपाईहरुलाई पर्सनल एक्सपिरियन्स थाहा हुन्न भने भएर मैले यो अलिकति यो जोडिरहेको छु है। अब सेकेन्ड, यहाँहरुलाई थाहा होला संयुक्त राष्ट्र संघको मानव अधिकार र हक अधिकारका कुराहरूलाई अनुगमन कसले गर्छ त? अब संयुक्त राष्ट्र संघले कतिवटा कन्भेन्सनहरु पास गर्यो, हैन, तर त्यो कन्भेन्सन अनुसार जुन कन्ट्रीजले त्यसलाई अडप्ट गरेछ, साइन गरेछ, त्यसको इम्प्लिमेन्टेसन कस्तो भइरहेछ, गरेको छ कि छैन, खाली हस्ताक्षर मात्र गरेर त भएन भन्ने कुराको अनुगमन, मोनिटरिङ कसले गर्छ त भन्दाखेरि दे आर 9 ट्रिटीज, हैन। 9 ट्रिटीजलाई मोनिटर गर्ने कमिटी हुन्छ, हरेक ट्रिटीको एउटा कमिटी हुन्छ। त्यो कमिटीले त्यो मेम्बर स्टेटको परफर्मेन्सलाई मोनिटर गर्छ है। अब त्यो 9 वटा ट्रिटीज तपाईहरुलाई मैले अलिकति सम्झिहाले भने भनौं न, एउटा त सिडा हो, म कुरा गर्छु सिडाको अलिकति डिटेल अहिले, त्यो चाहिँ नि महिलाको लागि हो। अर्को चिल्ड्रेनको लागि सीआरसी भन्छ, अर्को एउटा पोलिटिकल एन्ड सोशल राइट्सको पनि छ ट्रिटी कन्भेन्सन, अर्को इकोनोमिक एन्ड सोशल राइट्सको कन्भेन्सन छ, अर्को रेशियल डिस्क्रिमिनेसनको पनि कन्भेन्सन छ, अर्को टर्चर कन्भेन्सन अन अगेन्स्ट टर्चर भन्छ, त्यो पनि एउटा छ, अनि अर्को इन्फोर्स्ड डिसअपियरेन्स र माइग्रेन्ट वुमेन वर्कर्स र डिसेबिलिटीको छ। यो 9 वटा मध्ये हाम्रो नेपालले 7 वटालाई साइन गरिसकेको छ, रेटिफाई गरेको छ है। 2टा मात्रै गरेको छैन, त्यो इन्फोर्स्ड डिसअपियरेन्सको एउटा र एउटा माइग्रेन्ट राइट्स अफ माइग्रेन्ट वर्कर्स को, यो 2टालाई चाहिँ नि रेटिफाई गरेको छैन नेपालले, तर अरु 7 वटालाई रेटिफाई गरिसकेको छ। अब यो 7 वटाकै कमिटी हुन्छ। अब सिडाको कुरा गरौँ, म सिडामा आउँ। सिडाको फुल फर्म कन्भेन्सन अन द एलिमिनेसन अफ अल फर्म्स अफ डिस्क्रिमिनेसन अगेन्स्ट वुमेन, हैन। म सिडाको एक्जाम्पलले तपाईले अरु ट्रिटी बडीको एक्जाम्पल पनि बुझ्नुहुन्छ। सो त्यो 9 वटा मध्ये महिलाको हक अधिकार र महिलामाथि हुने विभेद हेर्ने चाहिँ नि यही एउटा मात्रै ट्रिटी हो है। र यो ट्रिटी
1979 मा अडप्ट भएर 1981 देखि इफेक्टमा आएको हो। नेपालले यसलाई 1991 मा राटिफाई गरेको, 1991 मा साइन गरेको हो। अब त्यो बेला सो दिस इज अल्सो 40 इयर्स अफ सिडो है, 40 इयर्स भइसकेको छ सिडोको। सो सिडोमा मेरो पहिला आबद्धताको कुरा गरौँ है। अब सिडो सबभन्दा पहिला सिडोले के गर्छ त, अब कसरी अनुगमन गर्छ भन्ने कुरामा सिडोको कमिटी हुन्छ, जुनमा म अहिले भाइस चेयर छु भनेको त्यो कमिटी चाहिँ नि इलेक्टेड हो हैन, इलेक्टेड हुनुपर्छ। कसले भोट दिन्छ त? सिडोको राटिफाई गर्ने स्टेट्सहरू 189 स्टेट्स हैन। सीआरसी र सिडो सबैभन्दा धेरै कन्ट्रिजले राटिफाई गरेको कन्भेन्सन हो। 189 स्टेट्सले राटिफाई गरेको छ सिडोलाई, र इन्ट्रेस्टेड कन्ट्रीले आफ्नो क्यान्डिडेटलाई उठाउँछ। आफ्नो क्यान्डिडेट जसको एक्सपिरियन्स छ, जो एक्सपर्ट छ यो एरियामा भन्ने क्यान्डिडेटलाई आफ्नो कन्ट्रीले उठाउँछ, र उठाएपछि इलेक्सनमा अपियर गर्न पर्छ, जुन न्युयोर्कको संयुक्त राष्ट्र सङ्घको हेडक्वार्टर्समा हुन्छ। र त्यो हेडक्वार्टर्समा भोट हाल्ने चाहिँ नि 189 मेम्बर स्टेट्स हुन्छ। 189 त्यहाँ न्युयोर्कमा मिसन हुन्छ नि त, हरेक कन्ट्रीको मिसन हुन्छ, एम्बेसी हुन्छ हैन। त्यो एम्बेसी मिसन एम्बेसडर्सहरूले भोट गर्ने हो 189 कन्ट्रिजले। सो अहिलेसम्म नेपाल सिडो कमिटीमा भएको थिएन हैन। सो आई अपियर, त्यो इलेक्सनमा मैले अपियर गर्ने मौका पाएँ 2016 मा। र यहाँ धेरै स्केप्टिसिजम थियो, नेपालले जित्दैन, एकदम गाह्रो छ, नेपाल सानो कन्ट्री हो, हार्छ भन्ने 90% पिपलहरूको स्केप्टिसिजम थियो। हुँदै पनि धेरै चुनौतीको बावजुद पनि आई फिल भेरी प्राउड द्याट मैले 6th पोजिसन आउने गरेर विन गरेँ हैन, यो इलेक्सनमा पहिलोपल्ट नेपालमा विन गरेँ। सो अब यो कमिटी मैले खालि एउटा बुझाएको तपाईँलाई कसरी कमिटी हुन्छ, हरेक ट्रिटीको यसरी कमिटी हुन्छ। हाम्रो सिडोको कमिटी, सिडो ठुलो भएर सिडोको कमिटीमा 23 मेम्बर्स छ है, विभिन्न देशको 23 इलेक्टेड भएर जितेर आएको 23 मेम्बर्स छ, जसको टर्म 4 इयर्सको टर्म हुन्छ। यो मेरो 4th इयर हो है, यो टर्म हुन्छ। अब त्यो 4 वर्षमा सिडो कमिटीले गर्छ के त भन्ने कुरामा हरेक राष्ट्र, त्यो 189 मेम्बर स्टेट्सले हरेक 4 वर्षमा सिडोलाई आफ्नो रिपोर्ट बुझाउन पर्छ, प्रतिवेदन बुझाउन पर्छ। सिडोको 16 एउटा आर्टिकल्स छ, सब्स्टेन्शियल आर्टिकल्स भनिन्छ। त्यो आर्टिकल्स अन्तर्गत, जस्तो आर्टिकल्स केमा हुन्छ, एउटा लिगल मेकानिजम्समा, कन्स्टिट्युसनल प्रोभिजन्समा, टेम्पररी स्पेशल मेजर्स जुन कोटा भनिन्छ, रिजर्भेसन भनिन्छ, वुमेन पार्टिसिपेसन बढाउन, मेकानिजम्स। जस्ट टु लेट यु नो, Article 1 and 2 is about legal mechanisms, constitutional mechanisms. Article 3 is about institutional mechanisms, machineries, women's machineries, women ministry, or Mahila Ayog, yo sabai. Ani 4th is about temporary special measures भनेको तपाईको affirmative measure हेर्नुस् है, हामीलाई त्यसै आएको होइन नि 33% कोटा। कसरी इन्टरनेशनल कन्फरेन्सले गर्छ भने यो टेम्पररी स्पेशल मेजर्स भनेको हामी वर्षौंदेखि एउटा विभेदमा परेको महिलाहरू, तपाईँ हामी पनि अहिले त तपाईहरु त युवा हुनुहुन्छ, म पनि एउटा शिक्षित परिवारमा, मिडल क्लास फ्यामिलीमा, काठमाडौँमा जन्मेर हुर्केको, शिक्षामा विश्वास गर्ने फ्यामिलीमा हुर्के तापनि अहिले मैले रिफ्लेक्ट गर्दाखेरि देयर आर लट अफ डिस्क्रिमिनेसन बिट्विन गर्ल्स एन्ड बोइज, सन्स एन्ड डटर्स भन्ने कुराहरू छन् नि त, अपर्चुनिटीकै कुराहरूमा हैन। सो हजारौं वर्षसम्म महिलाहरू विभेदमा छन् भने हामीले ब्यालेन्स्ड रिप्रेजेन्टेसन ल्याउनको लागि महिलाले ओपनली ओके इट इज ओपन फर मेन एन्ड वुमेन भनेर त आउन सक्दैन नि त। वुमेन हेभ बीन डिप्राइभ्ड अफ अपर्चुनिटिज, महिलाले कम्पिट गर्ने अपर्चुनिटी नै पाएको छैन। सो त्यो डिप्राइभ्ड अपर्चुनिटीले गर्दा महिलाहरूलाई इक्वल ब्यालेन्समा ल्याउनको लागि टेम्पररी स्पेशल मेजर्स भनिन्छ क्या, आर्टिकल 4 ले त्यो भन्छ। यो इम्पोर्टेन्ट छ यहाँले बुझ्नलाई, किनभने मैले कतिपय युवाहरूलाई मैले यसलाई अलिकति विस्तारमा किन भनिरहेको भने म कति यङ गर्ल्सहरू देख्छु के, इभन गर्ल्स बोइज हैन, एभ्रीवन हु आर भेरी स्मार्ट, भेरी इन्टेलिजेन्ट हैन, अनि उनीहरूलाई त टेम्पररी स्पेशल मेजर्स त चाहिँदैन। सो दे विल से दे विल नट थिंक अबाउट द होल कन्टेक्स्ट, द हिस्टोरिकल कन्टेक्स्ट। तर के भन्छन् भने हामीलाई यो के रे उलाई दिएको जस्तो दया गरेर दिएको यो टेम्पररी रिजर्भेसन कोटाको उसमा हामी आउन चाहदैनौं, हामीलाई चाहिँदैन। महिलालाई किन चाहिन्छ, ओपन गरे भइहाल्यो नि महिला र पुरुषलाई भनेर। हो, मलाई चाहिँदैन, तपाईलाई चाहिँदैन,
तर हाम्रो कन्टेक्स्ट हेर्न पर्यो, हिस्टोरिकल कन्टेक्स्ट हेर्न पर्यो कि महिलाले इक्वल अपर्च्युनिटिज पाएको छ, स्रोतमा अपर्च्युनिटिज अवसरमा पाएको छ, छैन नि, शिक्षामा पाएको छैन, कहीँ पनि पाएको छैन। त्यसकारण जबसम्म हामीले त्यसलाई करेक्ट गर्न सक्दैनौँ त्यति बेलासम्मको लागि हामीले टेम्पोररी टाइमको लागि स्पेशल मेजर्स अपनाउनु पर्छ। यसलाई पोजिटिभ डिस्क्रिमिनेसन पनि भनिन्छ कतिपय अवस्थामा, हैन, अफर्मेटिभ मेजर्स पनि भनिन्छ, विशेष प्रावधानहरू अपनाउन आवश्यक छ। सो सिडले हरेक मेम्बर स्टेटलाई त्यो भन्छ टेम्पोररी स्पेशल मेजर्स, तिमी कहाँ कोटा छ कि छैन, रिजर्भेसन छ कि छैन, तिम्रो यति कोटा हुनुपर्छ, तिम्रो लास्ट रिपोर्टिङमा तिमीले यति गरेको थियो, तिमीले अहिले के इन्क्रिज गर्यो भनेर सोध्ने हाम्रो आर्टिकल 4 हो है, टेम्पोररी स्पेशल मेजर्स। आर्टिकल 5 हाम्रो ग्यामट अफ भायोलेन्स अगेन्स्ट वुमेन, भायोलेन्स अगेन्स्ट वुमेन, ये स्टिरियोटिपिकल रोल, पितृसत्तात्मक सोचहरूको कुरा, परम्परागत रोलहरूको कुराहरू, अनि हार्मफुल ट्रेडिसनल प्र्याक्टिसेसहरू, छौपडीका कुराहरू, यो सबै कुराहरू आर्टिकल 5 मा आउँछ, भायोलेन्स अगेन्स्ट वुमेन। आर्टिकल 6 इज अबाउट ट्राफिकिङ एन्ड सेक्स वर्कर्स। आर्टिकल 7 is about political participation of women, जुन तपाईहरुले भनिराख्नु भएको छ। अनि त्यो अनि आर्टिकल 8, 7 र 8 सँगसँगै आउँछ। 8 is about women's participation in international forum, हैन, कति वुमेनहरु एम्बेसडर्स भयो, इन्टरनेशनल कन्फरेन्सेसहरुमा गभर्नमेन्ट डेलिगेसनमा वुमेन थियो कि थिएन भन्ने कुराहरु आर्टिकल 8 मा आउँछ। र आर्टिकल 9 अहिले एकदमै हटली डिबेटेड इन नेपाल, नेशनलिटीको कुरा, हैन, there should be no discrimination between a man and a woman in according citizenships भन्ने कुराहरु। र यहाँहरुले सोध्नुहुन्छ हुन्न मलाई थाहा छैन, तर अहिले एकदमै जल्दो बल्दो कुरा यहाँहरुले पनि थाहा पाउनु पर्ने कुरा भएर मेरो चाहिँ नि विचार के हो भने, म सिडको भाइस चेयरकै भएको हिसाबले र आर्टिकल 9 अनुसार अहिले भनिएको छ कि विदेशी महिला बिहा गरेपछि 7 वर्षपछि उले अंगीकृत नागरिकता पाउँछ भनेको छ, हैन। तर विदेशी पुरुष बिहा गर्ने नेपाली महिलाले त्यो पुरुषलाई सपोज त्यो पुरुषले आफ्नो नागरिकता त्यागेर नेपाली नागरिकता अपनाउन चाहन्छ भने त्यसमा के भएको छ भन्ने कुरा म हुन्छ कि दिँदै नदिने कि 15 वर्षपछि भन्ने त्यो पुरानोमा त्यस्तो छ, त्यो डिस्क्रिमिनेसन भयो। किनभने नेपाली महिलाले चाहिँ नि आफ्नो पार्टनरलाई सिटिजनशिप दिन नपाउने, तर नेपाली पुरुषले चाहिँ नि विदेशी महिलालाई 7 वर्षपछि सिटिजनशिप दिन पाउने। सो मेरो दिस इज एकदमै क्लियर डिस्क्रिमिनेसन देखिन्छ। हो 7 वर्ष नेपाली पुरुष विदेशी बिहा गर्ने नेपाली पुरुषलाई विदेशी महिलालाई लाग्छ भने विदेशी पुरुषलाई पनि 7 वर्ष दिदियो हो भने या तुरुन्तै दिने भए त्यो पनि देऊ, दुईटै। तर देयर शुड बी नो डिस्क्रिमिनेसन। डिस्क्रिमिनेसन किन पनि हाम्रो कन्स्टिट्युसनले पनि देयर इज अ राइट टु इक्वालिटी भनेको छ, त्यसकारण त्यो कन्स्टिट्युसनसँग पनि बाजिएको छ र आर्टिकल 9 सिडसँग पनि बाजिएको छ, वेयर वी से नो डिस्क्रिमिनेसन, है। सो मैले अहिले खाली यो जल्दो बल्दो कुरा भएर कसरी सिडसँग रिलेटेड छ है आर्टिकल 9 यो सिटिजनशिपसँग भन्ने कुरा यहाँहरुलाई राखे है। आर्टिकल 10 इज अबाउट एजुकेसन, आर्टिकल 11 इज अबाउट इकोनोमिक राइट्स, हैन, आर्थिक सशक्तिकरण, 12 इज अबाउट हेल्थ, 13 इज अबाउट एम्प्लॉयमेन्ट, अनि 14 इज अबाउट रुरल वुमेन भनिन्छ, मार्जिनलाइज कम्युनिटीहरुमा सबै एमिनिटिज पुगे छैन। 15 इज इक्वालिटी बिफोर द ल, र 16 चाहिँ नि फ्यामिली रिलेशनशिप्स, म्यारेज भित्र पनि राइट छ कि छैन, देयर इज म्यारिटल रेप्स, डिभोर्सको कुराहरु, चाइल्ड म्यारेजको कुराहरु आर्टिकल 16 मा आउँछ। सो यु सी इट कभर्स एभ्रीथिङ। यो 16 वटा आर्टिकलमा सिडले सबै चीज महिलाको जेन्डर इक्वालिटीको इश्यूजमा सबै चीज कभर गर्छ। सो यो कभर गर्ने कुरा यो 16 वटा आर्टिकलमा हरेक मेम्बर स्टेटले के किसिमको प्रोग्रेस गरेछ, उनीहरुको लास्ट सिचुएसन र नेक्स्ट 4 years को सिचुएसनमा के प्रोग्रेस गरेछ भनेर दे हैव टु प्रोवाइड अ रिपोर्ट टु द सिडो कमिटी। प्रोवाइड रिपोर्ट मात्र होइन, they have to come before the CEDAW committee, constructive dialogue. One, providing the report. Second is there is a dialogue. It's a face-to-face dialogue. The country has to come to Geneva, bhaneko date ma, date huncha, bhaneko date ma, the whole day CEDAW committee ko members le त्यो country लाई questions सोध्छ। हामीले तिम्रो रिपोर्ट त पढ्यौं, तर यहाँनिर हामीले यो किन, तर उसको यहाँ अर्को कुरा तपाईहरुले बुझ्न पर्ने, as very political, if you are aspiring political leaders, country ले त आफ्नो रिपोर्ट एकदमै राम्रो लेख्छ नि, हैन, सबै चीज राम्रै भनेर लेख्ला, सबै चीज राम्रै गरिरहेको छु भनेर लेख्ला, हैन। अब त्यसलाई भेरिफाई कसरी गर्ने त भन्दाखेरि that is why the committee members have to do a lot of research. एक त उनीहरुले अरु रिसर्चहरु पनि पढ्न पर्छ, तर दोस्रो सिभिल सोसाइटी अर्गनाइजेशन्स ने पनि रिपोर्ट सबमिट गर्न पाउँछ। अल्टरनेटिभ रिपोर्ट भन्छ, श्याडो रिपोर्ट भन्छ त्यसलाई, उनीहरुले पनि रिपोर्ट सबमिट गर्न पाउँछ।
र त्यो रिपोर्टहरू पनि अध्ययन गर्छ कमिटी मेम्बर्सले। त्यो रिपोर्ट अध्ययन गर्छ। संयुक्त राष्ट्र सङ्घको जस्तो यहाँ काम गर्ने UN को सबै एन्टिटिजले कन्फिडेन्शियल रिपोर्ट पठाए हुन्छ, मानव अधिकार आयोगले पठाए हुन्छ, महिला आयोगले पठाए हुन्छ। त्यो सबै अध्ययन गरेर अनि क्वेसन गर्छ कन्ट्रीलाई, हैन? सो इट्स नट इजी। तपाईले 5 मिनट्स को टाइमिङ इज भेरी इम्पोर्टेन्ट, हैन? यस्तो कन्भेन्सन्समा 5 मिनट्स को क्वेसन गर्नलाई तपाईले नेपालको मैले सुनेको होइन, मै त्यही थिएँ, नेपालले लास्ट 2018 मा रिपोर्ट गरेको। तर नेपालले रिपोर्ट गर्दा म चाहिँ नि त्यो कन्फ्लिक्टिङ इन्ट्रेस्ट भने भएर मैले के पनि बोल्न पाउँदैन। आइ एम जस्ट एन अब्जर्भर, है? तर नेपालको मोर देन 50 स्याडो रिपोर्ट्स थियो। सो समवान मैले भायोलेन्स अगेन्स्ट वुमेनमा हेर्छु भनेर हामीले काम डिभाइड गरे हुन्छु। म भायोलेन्स अगेन्स्ट वुमेन हेर्छु आर्टिकल 5 भने मैले त्यो 45 वटा रिपोर्ट्स पढ्नु पर्छ। त्यो 45 वटा रिपोर्ट्स गभर्नमेन्टको रिपोर्ट पढ्नु पर्छ, 45 रिपोर्ट्स पढ्नु पर्छ, UN रिपोर्ट्स पढ्नु पर्छ। त्यो सबै पढेर मैले मेरो धारणा बनाउनु पर्छ, बिकज इट इज भेरी क्रिटिकल। त्यो टाइम कन्स्ट्रक्टिभ डायलगमा तिम्रो भेरिफाइड हुन पर्छ, यु नो, सो वेल रिसर्च। सो 5 मिनट्स को क्वेसन गर्नलाई हामीले त्यत्रो विधि अध्ययन गर्नुपर्ने हुन्छ कमिटीले, हैन? अनि त्यो कन्स्ट्रक्टिभ डायलग इज एक्सट्रिमली इम्पोर्टेन्ट, है? किनभने मन्त्री लेभलको डेलिगेसन हुन्छ, धेरै जसो हाई लेभल डेलिगेसन भन्छ, मन्त्री र अनि अरु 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 सचिवहरू हुन्छ, र उनीहरूले हरेक क्वेसनलाई आन्सर गर्नुपर्ने हुन्छ। त्यसकारण दे हैव टु कम प्रिपेयर्ड, हैन? सो if you become a political leader tomorrow, I would say if you are a minister who is coming to face a constructive dialogue in CEDAW, तपाईले मेरो रिपोर्टमा यो भनेछ भनेर मात्र लेखेर आएर त हुन्न। हामीका वीकनेसेसहरू के छ? What are the likely questions that are going to come? Just for example, नेपालले त्यो बेलामा छौपडीको क्वेसन आउन सक्छ, हैन? नागरिकताको हाम्रो अहिलेसम्म भइरहेछ, नागरिकताको एकदम इम्पोर्टेन्टली आउन सक्छ हामीलाई। यसमा हामीले कसरी आन्सर गर्ने, हैन? अनि हाम्रो अर्को पीस सिक्युरिटीको प्लान अडप्ट गरेको थिएन, त्यो अडप्सनको हामीले कसरी भन्ने, यस्ता कुराहरू धेरै कुराहरू प्रिपेयर भएर जान पर्ने आवश्यकता छ। र यसको फाइदा, तपाईले इन्टरनेशनल कन्फरेन्स गर्नुभयो, यसको फाइदा के हो त भन्ने कुरामा कन्स्ट्रक्टिभ डायलग सिद्धिएको 1 हप्ता 2 हप्तामै CEDAW कमिटीले रेकमेन्डेसन्स पठाउँछ। त्यसलाई कन्क्लुडिङ अब्जर्भेसन्स भन्छ, CEDAW को पठाउँछ राष्ट्रलाई, जसलाई तिमीले यो काम त गर्यौ तर यहाँ तिम्रो काम पुगेकै छैन, हैन? अबको 2 वर्षमा तिमीलाई प्रायोरिटी 3टा कुरा यो गर्नै पर्छ र अर्को पल्टको 4 वर्षको रिपोर्टिङमा तिम्रो यो काम हुन पर्छ भनेर पठाउँछ, है? सो इम्प्याक्ट यसले कसरी इम्प्याक्ट गर्छ भन्नु होला भने म एउटा एक्जाम्पल दिम। नेपालको 2011 को रिपोर्टिङमा रिपोर्ट गर्दा नेपालको छाउपडीको कानुन थिएन, अनि CEDAW कमिटीले स्ट्रङली भनेको थियो छाउपडी त हाम्रो नेपालको कस्तो नै ग्लोबली सबैको अटेन्सनै त्यही जान्छ, हैन? अहिलेको बेलामा पनि भनेर, अनि छाउपडीको तिमीले कानुनी रूपमा यसलाई चाहिँ नि निस्तेज गर्न पर्छ भनेर सुझाव आएको थियो 2000। अनि त्यो बेलादेखि नै सिभिल सोसाइटीहरूले एडभोकेसी गरिरहेको, महिला आयोग, राष्ट्रिय मानव अधिकार आयोग सबैले एडभोकेसी गरेको सरकारलाई कि कानुन बनाउनु पर्यो छाउपडीलाई हटाउनको लागि। तर नेपालले कहाँनिर आएर कानुन बनायो भने 2018 मा रिपोर्ट गर्न पर्ने भयो। अब नेपाललाई बीचमा भूकम्पले गर्दा नेपालले ढिलो रिपोर्ट गर्यो। 2018 को अक्टोबरमा रिपोर्ट गर्न पर्ने, अगस्टमा गएर नेपाल सरकारले छाउपडीको कानुन लागू गर्यो। सो मैले भन्न खोजेको प्रेसर फिल हुन्छ के, वी हैव टु गो टु द CEDAW कमिटी नाउ, यो त धेरै वर्ष भइसक्यो, लम्बिसक्यो, अब यसलाई पास गरौँ भन्ने एउटा एक्जाम्पल मात्र दिएको। तपाईको विचारमा हाम्रो कन्स्टिट्युसन, हाम्रो संविधान वान अफ द मोस्ट प्रोग्रेसिभ कन्स्टिट्युसन इन द वर्ल्ड भनिन्छ। एसियामा त नम्बर 1 मै छ जेन्डर इक्वालिटीको कुरा हेर्यो भने, हैन? हुन त अहिले हामीलाई त्यही हो, धेरै प्लस छन्, एउटा दुईटा माइनस अझ पनि छन्, नागरिकताको कुरा त आइरहेछन्, हैन? त्यस्तो प्रोग्रेसिभ कन्स्टिट्युसन कसरी बन्यो होला त? त्यसै त बन्दैन नि त। नेपाल पनि त यही देश हो। त्यो CEDAW को आधारमा पनि धेरै वकालत भएको छ, CEDAW को गाइडेन्सको हिसाबमा पनि कन्स्टिट्युसन बनेको छ भन्दाखेरि एउटा इन्टरनेशनल कन्फरेन्सेसहरूले इम्प्याक्ट पार्ने, नेपालको प्रोग्रेसिभ नेचरलाई इम्प्याक्ट पार्ने, त्यसरी चाहिँ नि CEDAWले इम्प्याक्ट पारेको। मैले एउटा म चाहिँ नि CEDAW को कुरा, फेरि म CEDAWमा भएर मात्र मैले CEDAW जानेको होइन, मैले सबैभन्दा पहिला CEDAW सुनेको 1994 मा म साथीमा थिएँ। त्यो बेलामा भर्खर हामीले साथी स्थापना गरेको थियौँ र साथीको महिला विरुद्ध हिंसामा काम गर्ने भएर मलेसियाबाट एकजना एक्सपर्ट आउनु भएको थियो, जसले पहिलोपल्ट CEDAW को कुरा गर्नुभएको थियो। हाउ पावरफुल अ टुल इज CEDAW, हाउ सिभिल सोसाइटी क्यान गेट इन्गेज्ड,
भनेर त्यो बेलादेखि नै मैले त्यो सिडोको चाहिँ नि मैले जर्नलिस्टहरूलाई ट्रेनिङ गर्नेदेखि लिएर सिडोलाई चाहिँ नि एउटा एडभोकेसी टुलको रूपमा लिएर म कतिपय एनजिओ डेलिगेसन भएर नेपालको रिपोर्टिङमा तीनटा रिपोर्टिङमा गएको छु। नेपालको रिपोर्ट गर्दा म चाहिँ एनजिओ डेलिगेसन भएर स्याडो रिपोर्ट बनाउनेमा पनि म समावेश भएको छु। सो आई नो व्हाट सिडो इज हैन। त्यसरी म अहिले मात्रै म अर्को उसमा छु, म सिभिल सोसाइटी हैन, आम कमिटी मेम्बर भन्ने छु, तर सिडोले त्यसरी काम गरेको चाहिँ नि मलाई थाहा छ। सो सिडो इज अ भेरी पावरफुल टुल। सिडोको रेकमेन्डेसन्स इज अ पावरफुल टुल टु ब्रिङ policy and legislative changes related to women in Nepal. हैन, त्यसरी चाहिँ इन्टरनेशनल कन्फरेन्सको यहाँनिर हुन्छ है। अब प्रेजेन्सको कुरा गर्नुभयो, सिडोमा जाँदाखेरि we expect a balanced representation. कतिपय अवस्थामा पुरुष मन्त्री हुन्छ, ठिकै छ, पुरुष मन्त्री भए पनि, तर वुमेन पनि हुनु पर्यो नि त, सचिव हुनु पर्यो या कोही हुनु पर्यो हैन। एउटा सबै पुरुषको डेलिगेसन गयो भने दैट इज रियली पर्सिभ नेगेटिभली। सो ब्यालेन्स्ड रिप्रेजेन्टेसन त हुन पर्यो। आफूले जसरी कमिट गरेछ सिडोलाई त्यही अनुसारको रिप्रेजेन्टेसन हुन पर्छ। र कति एनजिओ डेलिगेसन्सहरु पनि जाने गरेको छ सिडोमा। अनि एनजिओहरु चाहिँ किन जान्छन् भने दे वान्ट टु वाच हाम्रो कन्ट्रीले के जवाफ दिन्छ, हामीले फर्केर गएर कसरी हामीले चाहिँ वकालत गर्न पर्छ भन्ने हिसाबले त्यसरी दिन्छ। ओके, कति बेर भयो? धेरै भइसक्यो है। ओके, इज इट ओके? व्हाट टाइम इज इट? Yes, it's 5-6 ma'am. We have 5-10 minutes more. All right. So सिडोको मैले जोस मलाई प्यासनेट लागेको सिडोको भने बेजिङको भने यहाँलाई अर्को मैले कुरा गर्छु, म छोटो कुरा गर्छु। ह्युमन राइट्स काउन्सिल अर्को एउटा ह्युमन राइट्स काउन्सिल, यसको पनि जेनिभा बेस्ड हो। ह्युमन राइट्स काउन्सिलमा चाहिँ नि ह्युमन राइट्सको त्यत्रो चार्टर र एजेन्डा बोकेको युएनले आफ्नो राष्ट्र सदस्यहरू सबै यो चाहिँ 193 मेम्बर स्टेट्सले ह्युमन राइट्स कसरी लागू गरिरहेको छ भनेर अनुगमन गर्नको लागि ह्युमन राइट्स काउन्सिल बनाउँछ। ह्युमन राइट्स काउन्सिल पनि इलेक्टेड हो, 47 मेम्बर्स हुन्छ र यसको 3 इयर्सको टर्म हुन्छ। नेपाल 2017 मा ह्युमन राइट्स काउन्सिलको मेम्बर भएको, जितेको इलेक्सन। नेपाल त्यो जितेको चाहिँ नि फेरि सिडोको जिते चाहिँ नि म इन्डिभिजुअल एज एन इन्डिपेन्डेन्ट एक्सपर्ट जित्ने हो एज अ पर्सन, तर ह्युमन राइट्स काउन्सिल चाहिँ नि कन्ट्री लड्ने हो है। इट्स नट एन इन्डिभिजुअल के, इट्स कन्ट्रीले लड्ने हो अनि त्यहाँको एम्बेसडर्सहरूले रिप्रेजेन्ट गर्छ कि यहाँबाट डेलिगेसन जान्छ। त्यस्तो त्यो डिफरेन्स छ है ह्युमन राइट्स काउन्सिलको इलेक्सन र ट्रिटी बडी इलेक्सन्समा, देयर इज अ डिफरेन्स। सो ह्युमन राइट्स काउन्सिलमा 2017 मा नेपाल मेम्बर भयो र अहिले पनि नेपाल सेकेन्ड टर्मको लागि लड्नलाई तयारी गरिरहेको छ, जसको इलेक्सन अक्टोबरमा छ है। ह्युमन राइट्स काउन्सिलमा ह्युमन राइट्स काउन्सिलमा कस्तो कस्तो कन्ट्रिज लड्छन्, 47 कन्ट्रिज लड्छन्। यसमा रिजनल एलोकेसन हुन्छ। एसियाको 13 वटा सिट छ क्यारे है, 13 वटा सिटमा लड्ने हो। अब त्यसमा कस्तो, जसले ह्युमन राइट्सको म्यान्डेटलाई हाइएस्ट लेभलमा अपहोल्ड गरेको छ त्यस्तो कन्ट्रीले लड्नलाई सुहायो नि त। सो यस्तो किसिममा लड्दा हामीलाई राम्रो छ, किनभने त्यसले के देखाउँछ भने नेपालले ह्युमन राइट्ससँग कमिटेड छ। नेपाललाई हामीले पनि क्वेसन गर, ओ ह्युमन राइट्स काउन्सिलमा छ भनेपछि त राम्रै ह्युमन राइट्स अपहोल्ड गर्न पर्यो भन्ने प्रेसर पनि फिल हुन्छ। त्यसकारण नेपाल ह्युमन राइट्स काउन्सिलमा हुनु भने हाम्रो लागि गर्वको कुरा हो, हाम्रो लागि हाम्रो आफ्नो मानव अधिकारलाई प्रवर्धन गर्नको लागि पनि राम्रो कुरा हो र हामी आशा गर्छौँ नेपालले जित्छ। अब यसले चाहिँ कसरी काम गर्छ त भन्दा, यसको चाहिँ नि हरेक कन्ट्री 193 मेम्बर स्टेट्सले 5-5 वर्षमा फेरि ह्युमन राइट्स काउन्सिललाई रिपोर्ट बुझाउनु पर्छ मानव अधिकारको विचारमा। युपीआर भनिन्छ, युनिभर्सल पेरियोडिक रिभ्यू। र त्यहाँ यो 47 कन्ट्रिजले क्वेसन गर्छ त्यो कन्ट्रीलाई, अनि फेरि उही रेकमेन्डेसन दिन्छ र तिमीले यो चाहिँ नि यतिसम्म इम्प्लिमेन्ट गर्नुपर्छ, अनि अर्को रिपोर्टिङमा तिमीले लास्ट टाइम के इम्प्लिमेन्ट गर्यौ, अहिले के गर्यौ भनेर। सो मैले भन्न खोजेको, अ कन्ट्री डजन्ट परफर्म अलोन हैन। हाम्रो कन्ट्रीको लज छ, पोलिसिज, त्यो लज कसरी आयो, त्यो पोलिसिज कसरी आयो, त्यो लज र पोलिसिजलाई अबाइड गर्नलाई प्रेसर कहाँबाट क्रिएट हुन्छ हैन। र हामीलाई किन पनि गाह्रो छ भने हामी त वी आर अ स्मल कन्ट्री, वी आर ट्राइङ टु शो द वर्ल्ड वी आर प्रोग्रेसिभ। लोकतान्त्रिक अभ्यासमा हामी काम गरिरहेछौँ, हामी एकदमै डेमोक्रेटिक उसमा पोलिसिज र प्रिन्सिपल्समा बिलिभ गर्छौँ, ह्युमन राइट्समा बिलिभ गर्छौँ भनेपछि त नेपालले त्यही अनुसारको पोलिसिजहरू बनाउँदै जान पर्यो हैन। र यहाँको सिभिल सोसाइटीदेखि लिएर अरू एन्टिटिजले पनि त्यही अनुसारको प्रेसर गभर्मेन्टलाई दिनलाई इन्कन्ड्युसिभ इन्भाइरोमेन्ट हुन्छ। सो द्याट इज द इम्पोर्टेन्स। अब यो मैले ह्युमन राइट्स काउन्सिलको पनि भने तपाईँलाई युनिभर्सल, अरू तपाईँहरू वर्ड चाहिँ टिपेर हाल्नुहोस्, गुगल गरेर डिटेल्स यु क्यान लुक एट इट है, युनिभर्सल पेरियोडिक रिभ्यूको। अर्को मैले तपाईँलाई एकदमै मलाई इम्पोर्टेन्ट लागेको, इम्पोर्टेन्ट भन्दा पनि मेरो आफ्नो अनुभव भएको क्षेत्र के भन्छु भने
संयुक्त राष्ट्र संघमा तपाईहरुलाई थाहा छ होला इट्स अलमोस्ट साउन्ड्स लाइक आइम टिचिङ भेरी यङ नोभिसेस हैन त्यो चाहिँ होइन मैले त्यो भन्न खोजे होइन है तर जसलाई थाहा छैन 6 एउटा एन्टिटीज छ हैन संयुक्त राष्ट्र संघभित्र अनि 6 एउटा मध्ये सबैभन्दा पावरफुल एन्टिटी भनेको सिक्युरिटी काउन्सिल है युनाइटेड नेसन सिक्युरिटी काउन्सिल भन्छ जसले इन्टरनेशनल पीस र क्रस कन्ट्रीजको पीस र सिक्युरिटीलाई हेर्ने गर्दछ यो सिक्युरिटी काउन्सिलमा 15 सदस्य हुन्छ 10 एउटा इलेक्टेड 5 यो पनि कन्ट्री हो है म जस्तो इन्डिभिजुअल एक्सपर्ट छैन ट्रिटी बडी जस्तो 10 एउटा इलेक्टेड मेम्बर्स 5 एउटा पर्मनेन्ट मेम्बर्स P5 भनेर सुन्नुभयो होला नि द सुपर 5 हैन एकदम सुपर पावर को हो त त्यो 5 एउटा जहिले पनि इलेक्सनै लड्न नपर्ने सिक्युरिटी काउन्सिलमा जहिले पनि पर्मनेन्ट मेम्बर को होला त को होला अमेरिका रसिया चाइना UK फ्रान्स यो चाहिँ नि यो 5 वटा चाहिँ सुपर पावर्स हैन पर्मनेन्ट मेम्बर्स त्यहाँ अनि अरु 10 वटा चाहिँ नि इलेक्सन लड्न पर्छ रिजनल एलोकेसन हुन्छ त्यो अनुसारले इलेक्सन लडेर आउँछ है सो दिस इज वान अफ द मोस्ट पावरफुल एन्टिटी अफ द युनाइटेड नेशन्स र त्यसले चाहिँ नि मिटिङ बसेर रेजोल्युसन्सहरु पास गर्छ र युनाइटेड सिक्युरिटी काउन्सिलले पास गरेको रेजोल्युसन UN को Charter 25 अनुसार it's an international law. All member states of UN are obligated to implement it. त्यो international law अनुसार हो त्यो obligate हुन्छ र म यहाँ फोकस गर्दैछु कुन रेजोल्युसनको कुरा United Nations Security Council Resolution 1325 हुन त कतिले सुन्नु भयो होला यो 1325 नम्बर हो है रेजोल्युसनको मिटिङको पास गरेको रेजोल्युसन तर त्यो किन इम्पोर्टेन्ट हामीलाई छ भने इट इज अबाउट वुमेन पीस एन्ड सिक्युरिटी हैन कतिपय अवस्थामा सिक्युरिटी काउन्सिलमा पनि 1940s मा UN आयो सिक्युरिटी काउन्सिलमा पनि एक किसिमको अल मेन पेट्रियार्कल माइन्डसेट बिग पावर्स सिक्युरिटी इज ओन्ली टु डु विथ मेन भन्ने जस्तो कुराहरु त्यस्तो किसिमको कन्सेप्ट पर्सेप्सन थियो है तर 80s तिर आएर वुमेन्स रोल इज इम्पोर्टेन्ट पीस किपिङमा पनि वुमेनले कन्ट्रिब्युट गरिरहेछ मोस्ट भिक्टिम्स इन वार एन्ड कन्फ्लिक्ट आर वुमेनले पनि लोकल लेभलमा पीसको लागि कन्ट्रिब्युट गर्छ भन्ने रेकग्निसन आफ्टर अ लट अफ एडभोकेसी बिस्तारै सिक्युरिटी काउन्सिलमा रियलाइजेसन भएर फाइनली आफ्टर लट अफ एडभोकेसी फ्रम सिभिल सोसाइटी फ्रम फ्रेन्डली UN अर्गनाइजेसन्स यो 1325 रेजोल्युसन आएको हो सो इट्स हिस्टोरिकल पहिलो पल्ट सिक्युरिटी काउन्सिलले वुमेनसँग पीस र सिक्युरिटीलाई रिलेट गरेर एउटा रेजोल्युसन ल्यायो सो व्हाट इज द रेजोल्युसन अबाउट द रेजोल्युसन इज अबाउट 4 P's one is women's participation second is women's protection third is women's prevention of violence fourth is promotion यो चार एउटा P लाई समेटेर रेजोल्युसन ल्यायो I remember 2004 मा I was in New York for a Commission on the Status of Women meeting भन्छ तपाईहरुलाई इन्टरनेशनल त यति चीज छ women को related where it has touched my advocacy and life के that I could go on हैन तर म न्यूयर्कमा त्यो CSW को मिटिङमा जाँदा बिहान त्यहाँ NGO ब्रिफिङ हुन्छ अनि एकजना 2004 को कुरा यो एकजनाले आएर मलाई के भन्यो भने oh you are from Nepal is in conflict हामी त कन्फ्लिक्टमा थियौं त्यो बेलामा Nepal is in conflict can you speak in the morning session tomorrow at the conference in the morning session 5 minutes about UN resolution 1325 भन्यो म अलमल्ल पनि I had never heard of 1325 2000 मा पास भएको थियो है this was 2004 मलाई त थाहा थिएन so I said I don't know about 1325 what is 1325 भन्दाखेरि त्यसले मलाई न्यूयर्करहरु कस्तो हुन्छ है मलाई एकदम खिसी गरेर यसरी oh your country is in conflict and you don't know what 1325 is भनेर मलाई एकदम खिसी गरेर भनेपछि मलाई एकदमै फिल भयो हैन र मैले I said I really need to know what this 1325 is भनेर म त्यहाँबाट त्यो मिटिङबाट फर्केपछि इन्टरनेशनल कन्फरेन्स विल हेल्प के इफ यु हैव दैट एडभोकेसी प्यासन म फर्केर आएपछि मैले 1325 त यस्तो पो रहेछ भनेर म फेरि पीस एन्ड सिक्युरिटीमा महिला शेल्टर्सहरुसँग महिलाहरुसँग काम पनि गरिरहेको थिएँ म लोकल लेभलमा ओहो महिलाहरुले कति पीसको लागि आन्दोलन गरेको हैन त्यो सबै थाहा थियो यो त गजब रहेछ भनेर र नेपाल मैले चाहिँ नि त्यसलाई ट्रान्सलेट नेपालीमा ट्रान्सलेट गरेर मैले एउटा उ गर्न खोजे मैले इन्टरेक्सन गर्न खोजे अनि म त एक्सपर्ट होइन अब भर्खर त जानिरहेको छु भनेर आई वान्टेड टु इन्भाइट एक्सपर्ट्स त्यो बेलामा परराष्ट्र मन्त्रीलाई बोलाएको म प्रकाश शरण महत हुनुहुन्थ्यो आई स्टिल रिमेम्बर हैन परराष्ट्रले जान्न पर्ने कुरा रहेछ यो भनेर उहाँलाई चाहिँ नि बोलाएर हामीले
ह्युमन राइट्स एक्टिभिस्ट, एनजिओ एक्टिभिस्ट, जर्नलिस्टहरूसँग इन्टरेक्सन गर्न भनेर मैले अरू एक्सपर्ट्सहरू बोलाउँछु भन्दा मैले युएनमा फोन गरेँ, द सो कल्ड युएन एक्सपर्ट्सहरूलाई फोन गर्दा मैले यस्तो यस्तो गरिरहेको छु, क्यान यु कम एज अ स्पिकर भन्दा वाट इज 1325? सबैले वाट इज 1325 भन्यो। सो नो वान न्यू वाट 1325 इज। सो मेरो टपिक थियो इम्प्लिमेन्टिङ 1325 इन नेपाल। आई चेन्ज्ड अन्डरस्ट्यान्डिङ 1325 इन नेपाल। अब इम्प्लिमेन्टिङ त परै कुरा भएन होइन। सो त्यसरी चेन्ज गरेर मैले त्यो बेलामा क्यानाडा वाज इन द फोर फ्रन्ट 1325 लाई एकदम राम्रो काम गरेर आएको। एकजनाले मलाई कनेक्ट गराइदियो त्यहाँको सेनेटर के जाफर भन्ने लेडी सेनेटर। त्यो बेलामा यस्तो जुम थिएन है, बाइबल पनि थिएन, त्यस्तो थिएन। उसलाई टेलिफोनमा 2004 नोभेम्बरको कुरा है यो, टेलिफोनमा बोल्न लाएर त्यो त्यहाँनिर त्यो लाउड स्पिकरनिर राखेर सुनाएको त्यो कुरा मलाई याद छ कि 2004 मा है। सो इट ह्यापन्स। इन्टरनेसनल कमिटमेन्ट्सले कसरी हामीले नेसनल लेभलमा ल्याउँछौँ र त्यसपछि चाहिँ 1325 हेज बिन अ भेरी क्लोज एरिया। 1325 ले के गर्यो भन्नु होला भने हामीलाई त जहिले पनि तपाईहरुको काम महिला मन्त्रालय जानुस्, जहिले पनि महिला मन्त्रालय जानुस् भन्छ नि हैन। अनि महिला मन्त्रालयमा यति थोरै पैसा, ह्युमन रिसोर्सेस पनि कम, अनि काम चाहिँ नि धेरै, डिसेबिलिटीको पनि हेर्न पर्ने, एल्डरली पिपलको पनि हेर्न पर्ने, चिल्ड्रेनको पनि हेर्न पर्ने हैन, के सेक्सुअल माइनोरिटिजको पनि हेर्न पर्ने, अनि महिलाको पनि हेर्न पर्ने। मैले त मन्त्रीज्यूलाई भने थिएँ तपाई त सबैभन्दा पावरफुल मन्त्री, किनभने 70% पपुलेसन त त्यही छ सबै। तपाईँ भन्नुस् त एल्डरली पनि युथ पनि सबै भएपछि त हैन, चिल्ड्रेन पनि गर्दाखेरि तर रिसोर्सेस कम। सो तर 1325 ले त्यसपछि के गर्यो भने ओहो यो त स्ट्रङ टुल रहेछ भनेर मैले परराष्ट्र मन्त्रालय, कानुन मन्त्रालय, अनि इट इज अल्सो अबाउट सिक्योरिटी पर्सनल, नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र पुलिस, अनि त्यसको साथसाथै डिफेन्स मिनिस्ट्री, होम मिनिस्ट्री, होल लट अफ न्यू डोर्स ओपन्ड हैन। मैले त्यसै एज अ वुमेन एक्टिभिस्ट भनेर हामी गएको भए त खुल्दैन थियो नि त, त्यो जानुस् महिला मन्त्रालयमा भन्थ्यो। तर होइन, सिक्युरिटी काउन्सिल रेजोल्युसन छ नि त, यो यसको त यो तपाईहरुले होम मिनिस्ट्रीले बुझ्न पर्यो नि, सिक्युरिटी पर्सनलले बुझ्न पर्यो नि, फरेन मिनिस्ट्रीले बुझ्न पर्यो नि, भनेपछि न्यू डोर्स ओपन्ड। सो वी ह्याड न्यू पार्टनरशिप, न्यू कोलाबोरेसन र धेरै कुराहरू, महिलाको पार्टिसिपेसनको कुराहरू। मैले नेशनल एक्सन प्लानै बनाएँ हैन, सिक्युरिटी काउन्सिलको गभर्नमेन्टसँग मिलेर 2010 भरि त्यही मात्रै काम गरेँ। सो मैले यहाँ भन्न खोजेको सिक्युरिटी काउन्सिल रेजोल्युसन 1325 नभइदिए भए जति महिलाको पार्टिसिपेसन, महिलाको योगदान, नत्र त महिलाको योगदानलाई पहिचान गर्ने उनै छैन। ए भर्खर त द्वन्द्व सिद्धिएको छ भन्यो, सबै कमिटी जति बन्यो पुरुषै पुरुष हैन। ड्राफ्टिङ द फर्स्ट कन्स्टिट्युसन ड्राफ्टिङ कमिटीमा नि पहिला 8 जना पुरुष मात्रै थियो, अनि बल्ल महिलाहरूले गराउन थालेपछि पछि महिलाहरू थपियो है। सो यो सबै 1325 को आधारमा। दिस इज 20 years of 1325 है। यो 2020 इज एक्सट्रिमली इम्पोर्टेन्ट हैन। त्यो कुराहरू छन्। अर्को तपाईले म अलिकति छुन्छु मात्र, यो 1325 भइसक्यो। आईसीपीडी सुन्नु भयो होला है, इन्टरनेशनल कन्फरेन्स अन पपुलेसन एन्ड डेभलपमेन्ट। त्यसको चाहिँ नि यो 26th year हो है, तर आईसीपीडी +25 लास्ट इयर मनाइयो नाइरोबीमा, ठुलो कन्फरेन्स भयो। +25 years आईसीपी। प्रजनन स्वास्थ्य अधिकार, गर्भपतनको अधिकार, सेक्सुअल माइनोरिटी यौनिक अल्पसंख्यकको अधिकार। तपाईहरुले गुगल गर्नुभयो भने सेक्सुअल माइनोरिटीको राइट्सको कुरा गर्नुस्, नेपाल नम्बर 1 मा आउँछ गुगलमा। मैले नि छक्क परेको थिएँ, तीनटा के कन्ट्री आउँदा डेभलप्ड कन्ट्रीज भन्दा नेपाल माथि आउँछ भनेपछि डु यु थिंक यो आफै आयो? नेपाल जस्तो सानो कन्ट्री, पितृसत्तात्मक सोच भएको, हामी कति चुनौतीहरू अगाडि बढेको कुरामा हामी कहाँ यत्रो विधि प्रोग्रेसिभ पोलिसिजहरु कसरी आयो त? भने त्यो आईसीपीडी सँगको कोलाबोरेसन, युएन सँगको कोलाबोरेसन, त्यसले गर्दाखेरि प्रजनन स्वास्थ्य अधिकार हाम्रो उसमा पनि छ, संविधानमा पनि छ भन्दा त्यो इन्टरनेशनल कन्फरेन्सले पनि हेल्प गरेको हो है। लास्टमा म अब एसडीजीज को कुरा गरेर अनि म रोक्छु। अब सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ कस्तो भन्नु होला भने यो भन्दा पहिला 2015 मा आयो यो 2030 सम्मको एजेन्डा सबै मेम्बर स्टेट्सले पास गरेर हाम्रो 2030 सम्म 17 एउटा गोल छ। यो 17 एउटा गोल हामीले अचिभ गर्ने भन्ने कमिटमेन्ट छ हैन। तर त्यो भन्दा अगाडि मिलेनियम डेभलपमेन्ट गोल्स भन्ने थियो। त्यो मिलेनियम डेभलपमेन्ट गोल्स धेरै कमले सुन्यो। हामीले त्यो मिलेनियम डेभलपमेन्ट गोल आउँदा हामी बेजिङ प्लेटफर्म फर एक्सनमा काम गरिरहेका थियौँ। हामी एक्टिभिस्टहरुलाई रिस उठेको थियो, के ल्याएको यो मिलेनियम डेभलपमेन्ट के हो थाहा नै छैन। हाम्रो प्लेटफर्म फर एक्सन त पास गर्न सकेको छैन, अर्को नयाँ रेजोल्युसन ल्याएर युएनले के गरेको भनेर हामी कोही एक्टिभिस्टहरुले इन्टरनेशनली ग्लोबली पनि एमडीजी लाई मोस्ट डिस्ट्र्याक्टिङ गिमिक भनेर पनि नाम गर्दै थियौँ के एमडीजी लाई हैन। त्यसरी वी डिडन्ट वान्ट टु बी अट्याच्ड टु इट, वी डिडन्ट वान्ट टु बी एसोसिएटेड विथ इट बिकज इट डिड नट कम विथ अस देयर, हामीसँगको प्लानिङमा आयो हैन। तर त्यसपछिको लर्निङबाट
सस्टेनेबल डेभलपमेन्ट गोल्स आयो, जुन सस्टेनेबल डेभलपमेन्ट गोल MDG को टप डाउन अप्रोचको लर्निङबाट बटम, अघि प्रकृतिले भनेको थियो नि होइन, बटम अप्रोचबाट आयो। त्यहाँ चाहिँ नि एकदम हरेक कन्ट्रिजमा सिभिल सोसाइटीको नेटवर्क्स, रिजनल कन्सल्टेसन्स, वुमेनको मेजर ग्रुप, अरू कम्युनिटी, मार्जिनलाइज कम्युनिटीको मेजर ग्रुपमा, वुमेन्स मेजर ग्रुपमा पनि म थिएँ। सो कन्सल्टेसन भएर अलिकति ओनरसिप बढ्यो सस्टेनेबल डेभलपमेन्ट गोलमा, र यसको गोल 5 ले जेन्डर इक्वालिटी एन्ड वुमेन्स इम्पावरमेन्ट भन्छ। र त्यो गोललाई हेरेर हामीले नेसनल, नेपालले अहिले यो कोरोनाले पनि अलिकति खत्तम भयो, हामीलाई अलिकति भुइँचालोले पनि अलिकति हामी पछाडि भयौँ, नत्र केही गति, केही मोमेन्टम चाहिँ नि हाम्रो आएको थियो। सो आई स्टप हियर, किनभने मैले खालि म यहाँ स्ट्रेस के गर्न चाहन्छु भने इन्टरनेसनल कन्फरेन्सेसले र इन्टरनेसनल पोलिसिज र कमिटमेन्ट्सले women political leaders, especially the youth, these are important tool for you to bring about national policy legislative changes if used strategically and correctly and with knowledge. Thank you. Thank you so much, ma'am, for that elaborative explanation and definitely your experience. हामीले यो सेसन राख्नुको पछाडि एउटा ठुलो महत्त्व के पनि थियो जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ जुन इन्टरनेसनल कन्फरेन्सेसहरूलाई जुन मानस जेनरल पब्लिकले हेर्ने एउटा नजरिया छ कि जस्ट पिपल गो साइन एन्ड कम ब्याक, हुन चाहिँ केही पनि हुँदैन भन्ने खालको एउटा जेनरल अन्डरस्ट्यान्डिङ छ। ती माथिबाट नेपालमा अहिले कस्तो पनि भइरहेछ भने इन्टरनेसनल एजेन्सिजहरूलाई पनि अलिकति चाहिँ नेगेटिभ पर्सपेक्टिभबाट हेर्ने होइन, यसले केही पनि गर्न सक्दैन भन्ने खालको चाहिँ एउटा न्यारेटिभ बिल्ड हुँदै गर्दाखेरि चाहिँ वुमेन्सको सेक्टरमा 33% आउनको लागि कति धेरै कन्फरेन्सेसहरूले कसरी इम्प्याक्ट पारेको छ भन्ने कुरा चाहिँ हामी यङ गर्ल्सहरूले बुझ्न जरुरी छ। र त्यो सँगसँगै पनि अब हामी धेरैजना यहाँ एस्पायरिङ पोलिटिसियन्स होइन धेरैजना हुनुहुन्छ, सो उहाँहरूले चाहिँ कति धेरै, म अब एज अ यङ डेलिगेट जाँदाखेरि के पार्लियामेन्टेरियन्सहरूसँग, parliamentarians have forgotten that these international conferences actually make sense and उहाँहरूको एउटा strong presence in those conferences can actually impact things back home होइन। So when these girls will grow up and go in international conferences representing Nepal, being parliamentarian someday, that day I want them to हुन्छ नि remember this lecture that you gave कि how हुन्छ नि an international presence can actually make sense. So thank you so much for your, first of all I think young generation should thank you because पहिला कुरा त म हुर्किँदै गर्दाखेरि मैले वुमेन र पावरलाई एकैचोटि हुन्छ नि एउटै ठाउँमा राखेर हेर्नै सक्दिनँ थिएँ होइन, या भनौँ इमेजिनै गर्न सक्दिनँ थिएँ। अहिले पनि हाम्रो यो क्लासमा 400-500 जनाले अप्लाई गर्नुहुन्छ पोलिटिकल लिटरेसी पढ्नको लागि। त्यहाँनिर पनि जब हामीले चाहिँ एउटा पोल गर्छौँ कि तपाईँहरू भोलि पर्सि पार्टिसन पोलिटिक्समा लागेर लिडरसिप पोजिसन लिन चाहनुहुन्छ कि हुन्न भन्दाखेरि only 10 to 20% of them, even though they are studying about political literacy, only 10 to 20% of them envision themselves as a leader. So I think people like you and more often we need to तपाईहरुलाई चाहिँ सकेसम्म धेरै यङ गर्ल्सहरुलाई चाहिँ हुन्छ तपाईहरुको स्टोरीजहरु how you guys are also the form of power भनेर establish गर्नलाई चाहिँ I think it's helpful that you gave an elaborative explanation of your journey. I think we'll take few questions, ma'am. 2 questions हामीले लिन्छौं। पहिलो क्वेशन चाहिँ